अब नमस्कार सबैजनालाई। हामी कृषिमा वित्तीय पहुँचको आज 26औं श्रृङ्खलामा छौँ। 26औं श्रृङ्खलासम्म आइपुग्दा हामीले सुरुमा बैंकबाट कसरी ऋण लिन सकिन्छ वा कसरी चाहिँ कृषि कर्जा लिने भन्ने कुराबाट सुरु गरेको यो यात्रा हामीले भेन्चर क्यापिटलिस्टहरूसँग, विभिन्न इन्भेस्टमेन्ट गर्नेसँग र विभिन्न कम्पिटिसन गरेर इन्भेस्टमेन्ट क्रिएट गर्नेसँग कुरा गर्दा गर्दै गत हप्ता हामीले बैंकर एसोसिएसनका अध्यक्षज्यू र माननीय हाम्रो श्रीमान सचिवज्यूसँग लाई लिएर हामीले कुराकानी गर्यौं। यो कुराकानी गरिसकेपछि हामीले दुईटा कुरा मा समस्या देख्यौं। पहिलो कुरा, हामीले एउटा पोलिसी लेभलमा चाहिँ कृषि कर्जा वा कृषिमा लगानीको कुरालाई अगाडि बढाउनु पर्ने देख्यौं भने अर्को कुरा भनेको त्यो डकुमेन्टेसन प्रिपरेसन कुरामा पनि हामी कृषि उद्यमीहरू त्यसमा एकदमै लाग्नुपर्ने देख्यौं। त्यो लाग्नुपर्ने देखिसकेपछि आज हामीले विशेष गरेर यसमा चाहिँ कसरी तयारी गर्नुपर्ने रहेछ भन्ने विषयमा छलफल गर्न खोजिरहेका छौँ। छलफल गर्नको लागि हामीले धेरै जना मध्ये पनि कृषिलाई नै बुझेर कृषिका कम्पनीहरूलाई नै विगत लामो समयदेखि सेवा दिइराख्नु भयो र म आफैलाई पनि सेवा पाएको मेरो संस्थाहरूबाटै चाहिँ सरहरूलाई बोलाउनु पर्छ, उहाँहरूले अझ बुझ्नुहुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ प्रस्तुत गरेँ। त्यसपछि उहाँहरूलाई डाकी उहाँहरूलाई निमन्त्रणा दिए। अब त्यो पछि एकजना उद्यमीको कहानी पनि सुन्नलाई हामीले प्रयास गर्यौं। आज हामीले उहाँलाई पनि विशेष अनुरोध गरेर ल्यायौं। उहाँ उद्यमीले विभिन्न अवार्ड पाउनु भयो। उहाँको काम देखेर धेरैजनाले त्यसलाई चाहिँ अनुसरण गर्नुभयो। उहाँले देशलाई नै लिड गर्ने गरी काम गर्दै हुनुहुन्छ। त्यसमध्ये त्यो देशलाई लिड गर्ने काम गर्दै जानुहुँदा वित्तीय पहुँचमा उहाँले कसरी अगाडि बढ्नु भयो, उहाँको सङ्घर्ष, उहाँले के देख्नु भयो, यो कुरा पनि हामी सुन्छौँ र त्यसलाई अब कसरी राम्ररी गर्ने भनेर हाम्रो सिए दुईजना हुनुहुन्छ, पुष्कर पोखरेलजी र हाम्रो रमेशजी, उहाँहरू दुईजनासँग हामी कुरा गर्छौँ। आजको कार्यक्रममा बढी छलफलमा गर्नेछौँ। म एक दुईवटा मात्र ओपन क्वेसन गरिसकेपछि तपाईँहरूले मलाई च्याट बक्समा लेख्न सक्नुहुन्छ वा नभए क्वेसनहरू गर्न हात उठाउन सक्नुहुन्छ। मैले यो हात उठाइराख्नु भएको चन्द्रजीको देखि एकछिनपछि मात्र हामी तपाईँलाई समय दिनेछौँ। अहिले यो कार्यक्रमलाई ओपनिङ गर्नको लागि ओपनिङ रिमार्क्स राखिदिनु हुनको लागि मैले हाम्रो पूर्व मन्त्रीजी र हाम्रो यो कार्यक्रमका मेन्टर गणेश शाहजीलाई अनुरोध गरेँ। गणेश सर, आज हामी डकुमेन्ट अनि यो गणेश सरले नै पनि हो यो अब यसलाई बिजनेसको रूपमा लानुपर्छ है, यो डकुमेन्ट बनाउने कुरा सिकाउनु पर्छ भनेर भन्नुभएपछि हामीले यो विषयलाई उठान गरौँ। गणेश सर, ओभर टु यु। हजुर। ल, धन्यवाद सुनिताजी। सबैजनालाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यो कृषिमा लगानी चाहिँ अब नामाकरण गरे हो, तर यसको मूल उद्देश्य चाहिँ कृषिमा उद्यमशीलता हो भन्ने मलाई लाग्छ कि अब यसलाई बिस्तारै अब यो नामको पनि यो अलि अपग्रेडेसन भन्छु 25वटा श्रृङ्खला आइसकेपछि यो 26औं श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र मैले यो खास गरेर आज कति भयो भने आज 6 गते भयो। अब 9 दिनपछि हाम्रो चाहिँ धान दिवस आउँदैछ देशको, यो पनि कृषिको दिवस हो। त्यसैले मैले आज यो अझै यो 5-7 दिन चाहिँ यो धान भनेको त भात हो, खाने भन्यो भात खानुभयो भने त्यो होस्, तर यो कृषिसँग जोडिएको कुरो हो। त्यसैले हामी यो कृषि क्षेत्रमा मैले जहिले पनि दुईटा कुरो मनन गरेर भने हुन्छु भित्रदेखि कि बिफोर यु इट रिमेम्बर ए फार्मर, किनभने उहाँ हाम्रो अन्नदाता हो। त्यसैले हाम्रो किसानलाई, कृषि क्षेत्रमा लाग्नेलाई, कृषि कर्मीहरूलाई र कृषि क्षेत्रका सहयोगी चिन्तकहरूलाई सर्वप्रथम हामीले नमान्नु पर्छ। उनीहरू हाम्रो अन्नदाता हो। र त्यसै गरी तपाईँहरू जो आज कृषि क्षेत्रमा आज आउनु भएको छ, त्यो त्यही पेसामा डाइरेक्ट नभए कहिले काहीँ प्रत्यक्ष हुन्छ, कहिले चाहिँ अप्रत्यक्ष हुन्छ, इन्डाइरेक्टली
जस्तै अब भनौँ न सीए भन्यो, ब्याङ्कर भन्यो, डाइरेक्ट नलाए पनि कृषि क्षेत्रकै काममा तपाईँहरूको त्यो चाहिँ झन् बढी महत्त्वपूर्ण हुन्छ। देख्ने भन्दा नदेख्ने व्यक्तिको सहयोग, समर्थन र साथ चाहिँ धेरै मूल्यवान हुन्छ। त्यसैले एउटा चाहिँ सबैजना यसमा आउनु भएको चाहिँ मैले स्वागत अभिवादन गर्न चाहन्छु। यो नेक्स्ट विक हामीले सुनिताजीलाई भन्दै थिएँ, हामी चाहिँ यो विशेष कार्यक्रम जस्तो अहिले सोचिरहेको छौँ कि यो कार्यक्रमलाई चाहिँ धान दिवसको उपलक्ष्यमा कृषि क्षेत्रको चाहिँ बढीभन्दा बढी मान्छेलाई चाहिँ एउटा सामान्य रूपमा भन्यो भने यो दही चुरा खाने पहिले भन्थ्यौँ हामी, हो कि हाम्रो एउटा ठाउँ छ पहिले काहीँ, हो कि त्यसको सँगसँगै अब अहिले चाहिँ यो कोभिडको बेलामा हाम्रो कृषि क्षेत्रमा धेरै हानि नोक्सानी पनि भएको छ। यो सबैलाई रिभाइभ गर्नु पनि जरुरी छ। त्यसैले अब जुन नेक्स्ट विक हुन्छ हाम्रो धान दिवसको उपलक्ष्यमा कार्यक्रम हुन्छ, त्यसमा हामीले यो फुड, इनर्जी र वाटर नेक्सस भन्छु मैले। यो कुनै पनि अन्न जुन छ त्यो यो मैले अर्को भन्ने गर्छु पानीमा भाषण गर्दाखेरि चाहिँ वाट एभर यु इट इज द भर्चुअल वाटर। त्यसैले किसानलाई पानीसँग कसरी जोड्ने, किसानलाई चाहिँ ऊर्जासँग कसरी जोड्ने, यो सबै बारेमा पनि हामीले यसपालि चाहिँ अलिकति यसलाई इन्टिग्रेट गर्न खोजिरहेछौँ, हो कि। त्यसैले अब ऊर्जा भनेको हामीलाई चाहिँ हार्भेस्टिङ हुँदाखेरि चाहिन्छ ऊर्जा विभिन्न फर्ममा, ट्र्याक्टर चलाउनलाई, पम्प चलाउनलाई, त्यसमा चाहिँ फसिल फ्युल कसरी युज गर्ने, नवीकरणीय ऊर्जा कसरी युज गर्ने, त्यसै गरी चाहिँ यो पानीको चाहिँ कसरी चाहिँ इफिसियन्ट र इफेक्टिभ युज गर्ने, त्यो सबै कुरोहरू पनि चाहिँ हामी उद्यमीलाई पनि र अझै पनि यो हाम्रो सिए साहबहरूले के हुन्छ भने हाम्रो यो क्षेत्रमा अडिट किन हामी चाहिँ कम्पेरेटिभ एडभान्टेज गर्न सकेनौँ। जहिले पनि म न्युज पढेको हुन्छु, भारतीय सामान तरकारीहरू चाहिँ बजारमा छ्याप्छ्याप्री आयो, हाम्रो चाहिँ बिक्री भएन। यो सबै के हो भने समवेयर कस्ट एनालिसिस गर्नको लागि चाहिँ यो फुडको लागि चाहिँ फुड र इनर्जी र वाटर नेक्सस हामी चाहिँ कति उत्पादन गर्नलाई कति पानी खर्च गर्छौँ, पानीमा कति पैसा खर्च गर्छौँ, ऊर्जामा कति पैसा खर्च गर्छौँ, त्यो चाहिँ वेदर इट इज इन द ट्रान्सपोर्टेसन अर द पोस्ट हार्भेस्टिङ, यो सबै बारेमा आगामी दिनमा पनि हामी छलफल गर्नेछौँ। यति भनेर अब आज चाहिँ मैले धेरै बोल्ने भन्दा पनि धेरै सुन्ने मनस्थिति, किनभने यो नयाँ क्षेत्रको व्यक्तिहरू छ, उद्यमीका सफलताको कथा पनि हुन्छ। पहिले चाहिँ तिनका भनौँ न अलि अब सफलताको मात्र नभनेर लाइफको पेन एन्ड प्लिजर भन्छु मैले, कहिले काहीँ पेन पनि हुन्छ, त्यो झन् मिठो हुन्छ सफलता भन्दा भन्छ कि असफलता यी सफलताका जननी हो भन्थे मधेसतिर। त्यसैले सबैजनाले पुनः स्वागत अभिवादन गर्दै सुनिताजीलाई नै अब यो कार्यक्रम अगाडि बढाउनुहुन्छ विनम्र गर्छु। धन्यवाद, नमस्कार। हस्, धेरै धेरै धन्यवाद गणेश शाहजी। अब म कुरा सुरु गर्न चाहन्छु हाम्रो उद्यमीबाट, त्यसपछि हाम्रो सिए सरहरूकोमा जानेछु। शर्मिलाजी, मैले अघि नै तपाईँहरूलाई कुरा भने, शर्मिलाजी राष्ट्रिय युवा पुरस्कार पाउनुभएको, ग्याप सर्टिफिकेट अप्लाई गर्नेमा पहिलो मान्छे, यति राम्रोसित धेरैजनाले चाहिँ चिन्ने, यी सबै कुरा गर्नु हुँदा पनि वित्तीय पहुँचमा उहाँलाई अलिकति गाह्रो भयो। शर्मिलाजी, अलिकति तपाईँले चाहिँ कसरी बैंकमा कर्जाको लागि प्रोसेस गर्नुभयो, वित्तीय पहुँच तपाईँलाई कस्तो लाग्यो, यो बारेमा अलिकति कुरा राखिदिनुहोस् न हजुर सुरुमा। हजुरहरू सबैजनालाई नमस्कार। अब यो आजको क्वेसन हामी जति उद्यमीहरू छौँ हामीहरूको लागि एकदम महत्त्वपूर्ण कुरा हो। अब हजुरहरूको सहयोग सल्लाह सुझावले सबै भनौँ न, म 4 वर्षसम्म कृषि क्षेत्रमा लागेँ। यो समस्या भनेको मेरो व्यक्तिगत नभइकन हामी सबै उद्यमीहरूको हो। यो अब कृषि लोन लिन जानको लागि चाहिँ पहिला त अब हामीहरूको जग्गा चाहियो, अब परियोजना प्लान पनि चाहियो, त्यसपछि हामीले हाम्रो व्यवसायिक क्षेत्रमा के कसरी काम गरिरहेको छौँ, कसरी लगानी गर्ने, त्यो कर्जा लिएर भोलिका दिनमा कसरी के गर्ने, त्यहाँबाट हाम्रो राज्यले तोके अनुसारको हाम्रो बिजनेस अनुसारको करहरू पनि हामीले तिरिरहेको, यी सबै डकुमेन्ट लिएर ब्याङ्कमा जाँदाखेरि हामी उद्यमीहरूलाई अब यो कृषि कर्जा लिनको लागि चाहिँ धेरै समस्या रहेछ भन्ने मैले बुझेको छु।
अब सबै उद्यमीहरूको समस्या चाहिँ के भइदियो भन्दाखेरि कृषि लोन लिनको लागि हामीसँग सबै यी डकुमेन्ट ब्याङ्कले खोजे अनुसार बुझाउँदाखेरि पनि हाम्रो राज्य अथवा हामी उद्यमीहरूले अलिकता यस क्षेत्रमा विशेष हिसाबले गहिरो अलिकता अध्ययन नगरेर हो कि त्यसमा समाज सबै उद्यमीहरूलाई धेरै समस्या परिरहेको छ। यसमा कहिले हामीसँग डकुमेन्ट भएको हुन्छ, फिल्डमा काम भएको हुन्छ र पनि हामीलाई ब्याङ्कले धेरै समस्या दिइरहेको छ। यसमा चाहिँ हाम्रो राज्यले पनि विशेष हामी उद्यमीहरूलाई अलिकता उद्यमीहरूको अब भनौँ न यस्तो उद्यमहरू आयो भने यसरी ब्याङ्क र उद्यमी ब्याङ्क र राज्य अलि नजिक नभएको र जति न्युजहरूमा आएको छ यो व्यवसाय र कार्यान्वयनमा नआएको हो कि जस्तो लाग्यो मलाई। अब यसमा चाहिँ अब हाम्रो धेरै समस्याहरू छ हैन। कहिले हामीलाई चाहिँ हाम्रो यो हामीलाई सिजनमा लोन चाहिरहेको हुन्छ, डकुमेन्ट लिएर जाँदा हाम्रो ब्याङ्कहरूले जस्तै उदाहरणको लागि मेरो काठमाडौँमा फार्म छ भने सुरुमा क्वेसन आएको हुन्छ कि तपाईँको भ्यालीभित्र जग्गा राम्रो छ कि छैन भनेर क्वेसन आएको हुन्छ। मैले भ्यालीमा सबै हामी उद्यमीहरूको जग्गा पनि हुँदैन, हामीहरूको त पहाडतिर भएको हुन्छ। त्यस्तै अब हामी उद्यमीहरूको अब सबैको जग्गा हुन्छ भन्ने पनि छैन। अहिलेका युवाहरूमा जोस छ, जाँगर छ, उनीहरूलाई काम गर्ने प्लानिङ छ, उनीहरूको आफ्नो नाममा जग्गा जमिन हुँदैन र बाबा आमाले पनि उहाँहरूलाई अब भोलि यसले ऋण लिएको खण्डमा मेरो जग्गा जमिन पनि गुम्ने हो कि भनेर नदिएको अवस्था हुन्छ। यस्तो बेलामा पनि हाम्रो राज्यले जग्गा जमिन नभएका निम्न वर्गीय किसानहरूदेखि सबैलाई समेटेर अलिकता कडा नियम बनाएर, नियम मात्रै बनाएर हुँदैन कि कार्यान्वयन पनि गर्न सक्नु पर्यो। यसमा उद्यमीहरूको लोनको लागि त धेरै समस्या छ। अब स्वयं म आफै भन्नुपर्दा मेरो 2-3टा फार्म छ काठमाडौँमा। सानो आफ्नो बिजनेसले भ्याए जति र मेरो आफ्नो काठमाडौँमा पनि अलिकता जग्गा र भोजपुरमा पनि जग्गाहरू हुँदा हुँदै पनि मैले 1 वर्षसम्म पनि लोन नपाएको अवस्थाहरू आयो। यसमा चाहिँ ब्याङ्कमा गएर डकुमेन्ट बुझाएँ, पहिला क्वेसन आउँछ कि तपाईँको काठमाडौँमा जग्गा छ कि छैन भन्ने आउँछ। छ भनेपछि हाम्रो प्लानिङहरू सबै बुझाउँछौँ हामीले। बुझाएपछि फेरि त्यसमा के आइरहेको हुन्छ भने तपाईँको फार्म त उहाँ पहाडमा रहेछ, त्यहाँको बजार कहाँ के छ भन्नुहुन्छ। त्यहाँबाट हामीले सबै डिल गरिराखेका हुन्छौँ। त्यहाँबाट उहाँहरूले कहिले के गर्नुहुन्छ भने दसैँ आयो भन्नुहुन्छ, कहिले तिहार आयो भन्नुहुन्छ, कहिले चाहिँ अलिकता हाम्रो नेपालमा अब अलि बाटोहरू पनि राम्रो छैन। बाटोहरू राम्रो नहुँदा त हामी पनि कुरा बुझ्छौँ। हरेक समस्या दिएर त्यहाँबाट हामीले फोन गर्दा त्यहाँ ब्याङ्कमा एप्लाई गरेका त्यहाँका लोन डिपार्टका सरहरू म्यानेजरहरूले फोन उठाउनुहुन्न, कति मेसेज गरेको हुन्छ हाम्रा रिप्लाई दिनुहुन्न। हरेक समस्या चाहिँ स्वयं म आफैले पनि भोगेको हरेक बाहनाहरू आइरहेको हुन्छ। तपाईँ कति उद्यमीहरूलाई चाहिँ तपाईँको फार्म काठमाडौँमा रहेछ, काठमाडौँमा धितो छैन, त्यही भएर हामी तपाईँलाई लोन दिन सक्दैनौँ भनिरहेको हुन्छ। म चाहिँ के भन्न चाहन्छु भने भ्यालीभित्रको मात्रै जग्गाहरूलाई प्राथमिकता दिने होइन, के मुगु के पहाड होइन, नेपालको सबै कुना काप्चामा रहेका जग्गाहरूलाई ध्यान दिएर त्यसपछि उद्यमीको काम हेरेर राज्यको सिस्टम अनुसार कर तिरेको हेरेर लोनको सिस्टम हुनुपर्ने हो। तर व्यवहारमा त्यति लागू भएको छैन। सबै उद्यमीहरूको गुनासो छ। अझै पनि मलाई कतिले भन्नुहुन्छ हामीसँग जग्गा जमिन छैन, मलाई उद्यम गर्न चाहिरहेछ। कोभिड-19ले गर्दा झन् कृषिको महत्त्व कति बुझिरहेछौँ हामीले हैन। यसमा काम गर्न चाहन्छु, पैसा छैन, कसरी ल्याउने होला भन्नुहुन्छ। यसमा म आफैलाई पनि डिल गर्न अप्ठ्यारो लाग्छ। मसँग धितो थियो, काठमाडौँको पहाडमा पनि मेरो जग्गा थियो, कम्पनी थियो र पनि मैले 1 वर्षसम्म लोन नपाउँदा कतिले त मलाई गफ लाएको, तैँले लोन पाउँदैन 1 वर्षसम्म, लाइज म लिएर जान्छु फलानु ब्याङ्कमा, 1 हप्तामा लोन निकालिदिन्छु भन्दाखेरि आफैमा मलाई यस्तो अनुभव हुन्थ्यो कि ओहो मैले तिनीहरूलाई झुट बोलेको हो कि मेरो राज्यले अलि हामी किसानलाई ध्यान नदिएर ब्याङ्कसँग अलिकता नजिक लिङ्क एउटा नियम कडा नबनाइदिएर चाहिँ म आज तिनीहरूको अगाडि झुट बोल्न गइरहेको छु। 1 वर्षसम्म लोन पाउँदैन भनेर मलाई अलिकता डोमिनेट गरेको जस्तो, मैले बोलेका चिजहरूलाई अलिकता झुट बोलेको जस्तो व्यवहारमा लागू भयो हैन। त्यो पनि मैले स्योर भएको 1 वर्षसम्म लोन नपाउने कहाँ गफ लाएको ढाँटेको
भन्ने हाम्रो कुरालाई बिलिभ नगरेको जस्तो गरेर व्यवहारमा भेट्ने, यसमा चाहिँ मेरो राज्यको पनि कमजोरी हो कि जस्तो लाग्यो मलाई। अब राज्यले पनि मैले यहाँनिर रोकेँ ल, तपाईँलाई ठ्याक्क अस्तिको हप्ता चाहिँ हाम्रो बैंकर्स एसोसिएसनको अध्यक्ष र हाम्रो कृषि विकास मन्त्रालयको सचिवजी आउनु भएको बेला हामीले अझ यो कुरा गर्न पाएको भए झन् मजा आउँथ्यो होइन। मैले यहाँनिर रोकेँ, हाम्रो पुष्कर सरकोमा गएँ। पुष्कर सर, तपाईँले पनि धेरैवटा फर्महरू हेर्नु भएको छ होइन। हाम्रोमा योभन्दा अगाडिको 23-24वटा सोहरू हेऱ्यौँ भने सबै बैङ्कका मान्छेले हो हामी ल नदियो भनेदेखि भन्नुहोस् हामी दिन्छौँ हेर्नुहोस् त भनेर पनि भनिराख्नु भएको छ, दिइराखेका छौँ भनेर। यहाँ कतिजना बैङ्कका साथीहरू पनि हुनुहुन्छ, पछि पनि हेर्नुहुन्छ होला। अब यो नदिने बैङ्कले एउटा कुरा भयो, शर्मिलाजी हुन्छ, शर्मिलाजी अघि नै भन्नुभयो डकुमेन्ट बनाउने कुराहरू, बैङ्कले चाहिँ के खोज्दो रहेछ तपाईँले त्यो बनाउँदा कुराहरू गर्दा चाहिँ बैङ्कको मान्छे भएर होइन कि बाहिरको के चाहिँ कृषि उद्यमीले तयार गरेर जाँदा चाहिँ यो अरू बिजनेस जस्तै यसलाई पनि यसरी नै लिने, यसरी नै बैङ्कले राम्ररी लिने हामी कसरी गर्न सक्छौँ होला, के हुनुपर्छ पुष्कर सर? नमस्ते म्याम, धन्यवाद। सर्वप्रथम सबैजनालाई नमस्कार मेरो। अब मैले हुन त म चार्टर्ड एकाउन्टेन्ट हो, कृषिमा धेरै नै इन्ट्रेस्ट भएको भएर म कृषिसँग पनि लागेर हामीले चाहिँ के सहयोग गर्न सक्छौँ भनेर हामी अब 4 वर्ष अगाडिदेखि अब हजुरहरूसँग जोडेर काम पनि गरेँ मैले। अनि अब त्यो क्रममा धेरै कृषि उद्यमीहरूसँग पनि छलफल भयो, बैङ्कहरूमा पनि हामीले सहजीकरण गर्ने क्रममा बैङ्कहरूमा पनि गयो कृषि बजार लिएर। उद्यमीहरूसँग कुरा गर्दाखेरि चाहिँ विशेष गरी सानो उद्यमीहरूसँग उहाँ सुरु गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कर्जा लिने भन्ने कुरा थाहा छ, लोन भनिन्छ, ऋण लिने भनिन्छ। अनि त्यसपछि के कसको लागि लोन चाहिने, कति चाहिने भन्ने कुरा त्यति छैन, भन्नाले क्लियर हुनुहुन्न क्या। बिजनेस लिने, बिजनेस गर्ने भन्नुहुन्छ, बिजनेस गरेपछि अनि त्यसपछि लोन चाहियो भन्नुहुन्छ, केको लागि कति अलिकति टर्मिनोलोजी नबुझेको भएर ब्याङ्कमा जाँदाखेरि सिधै उहाँहरू ब्याङ्कमा जाँदाखेरि उहाँहरूलाई कर्जा भन्नुहुन्छ, टर्म लोन अवधि कर्जा हुन्छ, वर्किङ क्यापिटल लोन हुन्छ, वर्किङ क्यापिटल लोनभित्र पनि ओडी हुन्छ, डिमान्ड लोन हुन्छ, त्यस्तो खालको प्रकृति छ। अब त्यसमा पनि अलिकति उहाँहरूको बुझाइ कम भएर हामीले उहाँहरूलाई चाहिँ अलिकति कृषि कर्जा सम्बन्धी अथवा त्यो वित्तीय पहुँच सम्बन्धी हामीले केही ज्ञान दिनु अथवा उहाँ क्लासहरू दिनु जरुरी छ जस्तो लाग्छ मलाई। किनकि सुरु गर्ने बित्तिकै हामीलाई कर्जा चाहियो भनेर ब्याङ्कले त बान्दैन, उहाँ त धेरै टेक्निकल कुरा गर्नुहुन्छ कृषिको बारेमा, उहाँहरूलाई थाहा छैन। हामी चाहिँ अब वित्तीय अवस्थाको बारेमा अथवा फाइनेन्सियल कुराहरू अथवा ब्याङ्कको टर्मिनलहरू नबुझ्ने एउटा पाटो त रहिहाल्यो होइन। अर्को पाटो के हुन्छ भने तपाईँको अब नयाँ बिजनेस सुरु गर्ने भने सुरुमै हामीले पनि पैसा लगानी गर्नुपर्छ, कतिपय केसमा हामीले अब ब्याङ्कले सबै फाइनेन्स गर्दैन भन्ने कुरा एउटा छ। अनि अर्को पुरानो बिजनेस स्तरोन्नति गर्ने भने चाहिँ अब हामीले के को लागि लोन चाहिने भनेको क्लियरिटी चाहिँ छैन। मैले भन्न खोजेको कुरो के भने उहाँहरूलाई चाहिँ अलिकति क्लियरिटी हुनु जरुरी छ, त्यसको लागि हामीले शिक्षा दिनुपर्छ। त्यस बिचमा हामीले चाहिँ अलिकति तपाईँको फाइनेन्सियल के भन्छ लिटरेसीको काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा होइन। दोस्रो पाटो चाहिँ अब ब्याङ्कहरूमा धेरै हिसाब किताब खोज्ने, हामीहरूले चाहिँ हिसाब किताब कम राख्ने एउटा परिपाटी छ होइन। अनि त्यसपछि हिसाब गरे पनि पर्सनल हिसाब किताब र बिजनेसको हिसाब किताबलाई छुट्याउन नसक्नु एउटा पाटो देख्छु मैले चाहिँ होइन। अनि तपाईँको त्यसो गर्दाखेरि ब्याङ्कमा गयो भने तपाईँलाई कति कर्जा चाहियो भन्दाखेरि मलाई यति चाहियो भने चाहिँ थाहा हुन्छ, तर त्यो कर्जा कसरी तिर्ने, रिपेमेन्ट कसरी हुन्छ, आफूले त्यो पैसा कसरी अर्न गर्ने भन्ने कुरा बुझाउन गाह्रो छ कि ब्याङ्कमा चाहिँ। ब्याङ्कमा विशेष गरी ब्याङ्कमा कृषिको जानकारी नलेज कम भएको मान्छे, उहाँहरू फाइनेन्सियल नलेज भएको हुनुहुन्छ। अनि त्यसपछि हामी अब किसानहरूसँग फाइनेन्सियल टर्मिनोलोजी अथवा फाइनेन्सियल कुराहरूलाई बुझ्न सक्ने अलिकति हाम्रो उस चाहिँ कम छ, क्षमता कम छ। अब त्यो बिचमा चाहिँ अब सहजीकरण गरेर अथवा लिटरेसीको कार्यक्रम राख्नुपर्छ लाग्छ पहिलो कुरा त। दोस्रो कुरा चाहिँ अब ब्याङ्कमा सरकारले पनि अब नीतिहरू बनाइदिनुहुन्छ, अनि त्यसपछि सरकारले बनाइदिएको नीतिहरू उहाँले अब पब्लिस हिसाबमा आउँछ के गर्छ जुन त हामी त्यो त नजाउँ। अनि ब्याङ्कलाई चाहिँ अब कार्यान्वयन गर्न अलि अप्ठ्यारो हुने खालको हुन्छ कि उहाँहरूलाई चाहिँ अब अलिकति तपाईँको कम्प्लायन्सको कुराहरू थपिन्छ। त्यो भएर उहाँहरूले कृषि कर्जाको साटो अब अटो लोन त होम लोनमा जाउँ कि जस्तो उहाँहरूलाई सजिलो हुने, देख्दा पनि सजिलो हुने त्यो एउटा बाटो छ होइन। अब मुख्य कुरालाई हामीले कृषि कर्जा लिनको लागि हामी सानो उद्यमी अथवा कृषि उद्यमीले के बुझ्न जरुरी छ भने हामीलाई कर्जा के को लागि चाहिएको हो त्यो कुरा हामी क्लियर भएर जानुपर्छ। किनकि हामीले अप्रोच गर्दाखेरि सुरुमा उहाँहरूलाई हामी क्लियर भएर गयौँ भने चाहिँ उहाँहरूलाई बुझाउन सजिलो हुन्छ र उहाँहरूले पनि त्यही हिसाबले लिनुहुन्छ। कर्जा के को लागि चाहिएको हो,
हामीलाई टर्म लोन चाहिएको पनि टर्म लोन चाहिएको, वर्किङ क्यापिटल लोन चाहियो, हामीलाई चाली पुँजी कर्जा चाहिएको भने चाली पुँजी कर्जा चाहियो। चाली पुँजी कर्जा केको लागि चाहिन्छ? ब्याङ्कमा के हुन्छ भने तपाईँको चाली पुँजी कर्जा दिने उस भनेको हामीसँग भएको स्टक हामीले उठाउन रहने डेटरहरूलाई हेर्ने गरिन्छ। खासमा भन्यो भने चाली पुँजी कर्जा चाहिने भनेको बिचको पैसा म्यानेज गर्नलाई हामीले बिक्री पनि गर्छौँ, हामीले नाफा पनि कमाउँछौँ, तर बिचमा चाहिँ पैसा चाहिन्छ है। हामीले गर्ने व्यवसायको पैसा उठ्न चाहिँ समय लाग्छ, त्यसको लागि चाली पुँजी दिनुहोस् भनेर जाने हो। यो हिसाबले हामीले व्यवसायहरू जाँदाखेरि मैले यतिको सेल्स गर्छु, त्यो हिसाब किताब आफूलाई थाहा हुनु पर्यो, क्लियर हुनु पर्यो। मसँग यति प्रडक्ट छ, मैले मन्थली यतिको सेल्स गर्छु, गर्दाखेरि वार्षिक यतिको सेल्स हुन्छ, तर मैले पहिल्यै सामान किनेर ल्याउनु पर्छ। त्यसको लागि त मैले पैसा लगानी गर्न सक्दिनँ सुरुमा। मलाई व्यवसाय गर्न मलाई चाहिँ आफूमा विश्वास छ, व्यवसाय चल्छ, तर सुरुमा लगानी गर्नलाई पैसा छैन। केही पैसा मसँग हुन्छ, केही पैसा तपाईँले दिनुहोस्। अनि मैले बिक्री गरिसकेपछि केही कुराहरू उधारो दिनुपर्ने हुन्छ, त्यसको लागि पैसा चाहिन्छ। त्यसरी हामीले बुझाउन सक्यो भने ब्याङ्कले पनि अब सहजै रूपमा लिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसको लागि चाहिँ उहाँहरूलाई अलिकति त्यो बिचमा सहज, अहिले सुरुमा चाहिँ सहज गर्दा पछि चाहिँ अब अलिकति लिट्रेसीको प्रोग्रामहरू गरेर सजिलो हुन्छ कि जस्तो लाग्छ। अनि दोस्रो कुरा के हुन्छ भने कृषि कर्जा भनेर सस्तोमा कर्जा पाइन्छ भनेर तपाईँको कृषि कर्ममा अलिअलि लगाउने, बाँकी अन्त लगाउने प्रवृत्तिले पनि ब्याङ्कमा डर आएको हो कि जस्तो पनि लाग्छ मलाई कतिपय केसमा, त्यस्तो खालको प्रवृत्तिले गर्दाखेरि होइन। अनि त्यसको लागि चाहिँ हामी आफ्नो व्यवसायलाई बुझेर अनि गऱ्यौँ र अनि त्यसपछि उहाँहरूसँग हामीले लोन लिन भन्दा पनि हामीले तपाईँहरूले ब्याङ्कले पनि त इन्भेस्ट गर्ने, ब्याङ्कको कामै उहाँको बिजनेसै लोन दिने हो भने चाहिँ हामी उहाँलाई कन्भिन्स गर्न नसकेको पाटोहरू चाहिँ यो फाइनेन्सियल पाटोहरूमा अलिकति हाम्रो नलेज कम भयो होइन, टर्मिनोलोजीहरूदेखि लिएर। अनि त्यसपछि हामीले चाहिँ हिसाब किताब नराख्ने भयो भन्दाखेरि अब पर्सनल त उस मिक्समास गरिदिने, यति पैसा आएको छ, घर चलेको छ भन्ने हिसाबले गयो भने चाहिँ गाह्रो हुन्छ होइन। अनि त्यसपछि अब तेस्रो कुरा चाहिँ तपाईँको ब्याङ्कमा गएर तपाईँको हामीले कर्जाको लागि अप्रोच गर्दाखेरि सुरुमा अप्रोच गर्दाखेरि हामीले कसरी प्रस्तुत हुन्छौँ र ब्याङ्क भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ, एकदम महत्त्वपूर्ण रहन्छ। अनि त्यसको लागि चाहिँ हामीले पूर्व तयारीहरू गर्नुपर्छ कि जस्तो नयाँ बिजनेस हो भने त बिजनेस नयाँ हुन्छ, त्यसमा चाहिँ हामीले हिसाब किताब राख्ने, त्यसको हाम्रो फाइनेन्सियल के भन्छ क्रेडिट वर्दिनेस भन्छ। अब हामीले कति पैसा चलाइरहेको छ, व्यवसायले कति पैसा जेनेरेट गरिरहेको छ, त्यो पैसाहरू देखिनु गयो। पैसा क्यासमा बेच्ने, ल्याउने, आफूले खर्च गर्ने गऱ्यो भने चाहिँ त्यो कुनै पनि हिसाबले ट्र्याक गर्न गाह्रो हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने बैंक खाता खोलेर, कम्पनीको संस्थाको बैंक खाता खोलेर बैंक खाता मार्फत जति क्यास हामीले बिक्री गर्छौँ सबै पैसा बैंकमा डिपोजिट गरौँ। त्यसपछि हामीले तिर्ने पैसाहरू पनि बैंकबाट तिरौँ। हो बैंकबाट कसैले चेक दिन मान्नुहुन्न भने बैंकबाट क्यास विथड्र गरेर भए पनि तिरौँ होइन। त्यो परिपाटी भयो भने के हुन्छ भने हामीले भोलि बिहान बैंकमा जाँदाखेरि हामीले उहाँहरूलाई बैंक स्टेटमेन्ट खाता देखाएर पनि उहाँहरूलाई कन्भिन्स गर्न सक्छौँ कि हामीले व्यापार त गरिरहेछौँ, यसरी हाम्रो टर्नओभर भइरहेछ, बिक्री भइरहेछ, अनि त्यसको लागि खर्च लागिरहेछ। अब यो भएर भोलि बिहान हामीले स्केल अप गर्नु पर्यो, हामीले अब फर्दर पुँजी गरेर अलिक ठुलो बिजनेस बनाउनु पर्यो भने चाहिँ धेरै सजिलो हुन्छ। त्यो भएपछि बैंकमा हामीले बैंक खाता देखाएर हामीले कारोबार देखाउन सक्यो भने त्यसमा चाहिँ सहजै रूपमा उहाँले लिनुहुन्छ जस्तो लाग्छ। अब यसमा अर्को एउटा के कुरा छ भने बैंकको मान्छे अनुसार फरक पर्छ। हामीले काम गर्ने क्रममा अब सरकारी बैंकबाट 15 दिनमा कर्जा दिलाएको पनि उदाहरण छ। अब त्यस्तै प्राइभेट बैंकमै गएर पनि 3 महिनासम्म उहाँहरूले कामै नगरेको पनि हुन्छ कि हुन्छ भन्नुहुन्छ काम गर्नुहुन्न, हुन्छ भन्नुहुन्छ काम गर्नुहुन्न। त्यसले गर्दाखेरि पनि मान्छे अनुसार पनि फरक पर्छ। अब मान्छे कुन मान्छे जाने, कसरी प्रस्तुत हुने त्यो पनि फरक पर्छ। अनि बिचमा चाहिँ अब पोलिसी र तपाईँको इम्प्लिमेन्टेसनको बिचमा अलिकति ब्याङ्करलाई तपाईँको कम्प्लायन्सको कारणले गर्दाखेरि अप्ठ्यारो भएको हो। अब राष्ट्र ब्याङ्कले पनि अब अहिले पछिल्लो पटक त टाइप गरिरहेको छ। उहाँहरूलाई चाहिँ अब कृषि कर्जाको लिमिट उहाँहरूको पुगेन भने चाहिँ अब पेनलाइज गर्ने जस्तो कुराहरू आएको छ। त्यो भएर उहाँहरूलाई पनि एकदम अब कृषिमा लगानी गर्न चाहिँ अब जरुरी छ, उहाँहरूको लागि पनि आवश्यक छ। त्यो भएर हामीले चाहिँ मुख्य कुरा अब समराइज गर्दाखेरि पहिलो कुरा त हामीले लोन केको लागि लिने त्यो कुरामा जानु पर्यो, हामी क्लियर हुनु पर्यो। दोस्रो कुरा हामीले हिसाब किताब क्लियर राख्नु पर्यो, पर्सनल व्यक्तिगत र व्यवसायको हिसाब किताब हामीले खरिद बिक्रीदेखि लिएर सम्पूर्ण कुराहरू क्लियरली राख्नु पर्यो। अनि तेस्रो कुरा भनेको हामीले अलरेडी व्यवसाय दर्ता गरेर कारोबार गरिरहेको छौँ भने कारोबारहरू सबै सम्पूर्ण कारोबारहरू क्यासको कारोबारहरू बैंक मार्फत गरे पनि हामीलाई धेरै सजिलो हुन्छ भन्ने कुरा लाग्छ। अब डकुमेन्टेसनको पाटोमा त बैंकले गएपछि थाहा हुन्छ, त्यही पनि रजिस्ट्रेसन बैंक दर्ता भएको डकुमेन्टेसनहरू चाहिन्छ हामीले सुरुमा अप्रोच गर्दाखेरि। त्यसपछि हाम्रो व्यवसाय सुरु भइसकेको हो भने चाहिँ
अडिट रिपोर्टहरू 3 वर्षको सकेसम्म अनि कर चुक्ता प्रमाणपत्र पर्सनल डकुमेन्ट तपाईँको अब कोल्याटरलको कुरा हुन्छ कोल्याटरल कहाँ छ भन्ने कुरा त्यो फेरि फरक बाटो हुन आउँछ कोल्याटरलको लागि चाहिँ अहिले हामी नजाउँ होइन फाइनेन्सियल भएर त्यो ब्याङ्करको आफ्नो नियम हुन्छ त्यो भएर अहिले मैले यतिमा समराइज गर्न चाहेँ म्याम केही भएन पछि कुरा गर्नु म्युट छ म्याडमको म्युट छ है धन्यवाद पुष्कर सरले यो विषयमा यसरी पाउँछ यसरी कुरा हुन्छ यो तयारी गर्नुपर्छ भन्दा हाम्रो अर्को सीए रमेश सर पनि यहाँ हुनुहुन्छ रमेश सर हजुर हजुर रमेश सरलाई मेरो क्वेसन चाहिँ के छ भने बैंकले खोज्ने यो आरओआई भनेको के हो हैन तपाईको आरओआई कस्तो छ भनेर भन्छन् अनि त्यसपछि खोज्ने स्टक के हो अनि यो बैंक बाहेक अरु इन्भेस्टरहरूले इन्भेस्ट गराउन चाहिँ के खोज्छन् किन लगानी गर्छन् किन लगानी गर्दैनन् किन चाहिँ मान्छेहरूले लगानी पाउँदैन के हो यो कुरा चाहिँ म्यामले भने अनुसार के हो भने कुनै पनि इन्भेस्टरले या ब्याङ्कले पनि कुनै क्षेत्रमा म लगानी गर्छु भने मलाई के फाइनान्शियल कन्डिसनहरु फुलफिल भयो भने मलाई इन्भेस्ट गर्न बेटर हुन्छ भने उनीहरु एउटा पोइन्टमा चाहन्छन् कि हामीले इन्भेस्ट गर्दाखेरि त्यो कम्पनीमा इन्भेस्ट गर्दैछु भने त्यो कम्पनीमा मिनिमम उनीहरुको फाइनान्शियल रेशियोहरु के छ क्रेडिट एनालाइसिस कसरी गर्ने त्यो मेन हामीले हेर्नु पर्ने हुन्छ ब्याङ्कले बेसिकली या इन्भेस्टरले हेर्ने रेशियोहरु 5 किसिमका छन् 4-5 किसिमका छन् भनौं न उनीहरुले क्रेडिट एनालाइसिस गर्छन् के बेसिसमा त एउटा प्रॉफिटेबिलिटी रेशियोको बेसिसमा अर्को हेर्ने हो भने त्यसको हामीले यदि इन्भेस्ट गरिरा छौं या कुनै अमाउन्ट लोनमा दिइरा छौं भने त्यो अमाउन्टको पैसा फिर्ता हुनलाई त्यो कम्पनीले कसरी काम गर्छन् त त्यसको इन्कमको कभरेज कसरी छ कस्तो छ भनेर एउटा कभरेज रेशियो पनि डिटरमाइन गर्छन् अर्को लिक्विडिटी के छ त कम्पनीको हामीले प्रोवाइड गरेको लोन र उनीहरुले कसरी युज गर्छन् त त्यसले कसरी पेमेन्ट गर्ने भनेर लिक्विडिटी रेशियोको मार्फतले जानकारी हेर्छन् अब एउटा मेन रेशियो उनीहरुले हेर्ने भनेको डेट टु इन्कम रेशियो भनेपछि हामीले डेट गरिरा छौं भने इन्भेस्ट गरिरा छौं भने उनीहरुले कसरी हामीलाई रिमर्स गर्छन् त जस्तै अब उनीहरुको मन्थली इन्कम के छ त्यो मन्थली इन्कमले उनीहरुको जुन डेटको पेमेन्ट छ विथ इन्ट्रेस्ट प्रिन्सिपल उलाई कभरेज कतिले गर्छ त 1 टाइम 2 टाइम उनीहरु ब्याङ्कले चाहने भनेको बढी भन्दा बढी होस् एक भन्दा बढी नै होस् 2 टाइम 2 टाइम्स 3 टाइम्स होस् र नर्मली बिजनेसहरुले बनाउन सक्ने भनेको 2 टाइम्स जति हुन्छन् अर्को ब्याङ्कले हेर्ने भनेको प्रोपर्टीको भ्यालुएसनमा प्रोपर्टीको भ्यालुएसन र हामीले लोन दिने कतिसम्म हामीले प्रोवाइड गर्न सक्छौं जस्तै अब 80% कुनै ब्याङ्कले राखेको हुन्छ भने कुनै ब्याङ्कले 70% राखेको हुन्छ हामीले यति भ्यालुको प्रोपर्टीको 70% सम्म लोन प्रोवाइड गर्न सक्छौं भन्ने किसिमको एउटा उनीहरुले रेशियो राखेको हुन्छन् र ब्याङ्कमाथि डिपेन्ड गर्छ त्यही बिजनेसको लागि भयो भने 80% पनि दिन सक्छन् त्यही भेहिकलको लागि भयो भने 60% सम्म जान्छ त्यो भनेको हामीलाई राष्ट्र ब्याङ्कले ब्याङ्कहरुलाई नै गाइडलाइन्स दिएको हुन्छ कि यतिसम्म जान पायो त्यो भन्दा बढी तिमीहरु लोन पनि फाल्न पाएनौ भनेर ब्याङ्कले पनि आफ्नो उही अनुसारको रेशियोको लिमिट बनाएका हुन्छन् अब वर्किङ क्यापिटल रेशियो छ वर्किङ क्यापिटलमा हाम्रो करेन्ट एसेट्स कति छ त र करेन्ट लायबिलिटीको तुलनामा करेन्ट एसेट्स हाम्रो दिनचर्या कम्पनीले कसरी थ्याक्न सक्छ त्यो हेर्नको लागि उनीहरुले करेन्ट रेशियो हेर्छन् र अहिले राष्ट्र ब्याङ्कले दिएको एउटा नेट ट्रेडिङ एसेट्सको बेसिसमा भ्यालुएसन गर्छन् अब लोन हामीले दिने हो भने कम्पनीको नेट ट्रेडिङ एसेट्स कति छ हामीले त्यसको लागि वर्किङ क्यापिटल लोन प्रोवाइड गर्न सक्छौं भनेर ब्याङ्कहरुले यो एउटा लिमिट राखेको छ अब ब्याङ्क 70% अफ नेट ट्रेडिङ एसेट्स को हामीले लोन प्रोवाइड गर्न सकिन्छ भनेर
ब्याङ्कहरूले राखेको हुन्छ। यो भनेको हाम्रो राष्ट्र ब्याङ्ककै गाइडलाइन्स नै हो। राष्ट्र ब्याङ्कको गाइडलाइन्स भन्दा उनीहरूले नाघेर दिन मिल्दैन। त्यो भएर उनीहरूले इन्भेस्टरसँग पनि कम्पनीहरूसँग पनि उनीहरूले त्यही खोज्छन् कि कम्तीमा कम्पनीको पर्फर्मेन्स यही अनुसारको आयो भने हामीले लोनलाई सेफ राख्न सक्छौँ भने उनीहरूले एउटा रेसियो राखेको हुन्छ। र नेट ट्रेडिङ एसेट्समा नर्मली के हुन्छ भने ट्रेडिङ एसेट्स भनेको हाम्रो स्टक हुन जान्छ, रिसिभेबल हुन जान्छ। विदिन द इयरमा हाम्रो कुनै रिसिभेबल छ भने उठ्छ भने त्यसलाई मानेर उनीहरू एसेट्स राख्ने, टोटल एसेट्स भयो। र त्यसबाट नेट ल्याबिलिटी, ट्रेडिङ ल्याबिलिटी, अब हामीले बेच्नको लागि किनेको सामानहरू तिर्नको लागि कति तिर्नुपर्ने हुन्छ विदिन द इयर, कति तिर्न पर्ने छ, त्यो घटाएर आएको एमाउन्ट चाहिँ नेट ट्रेडिङ एसेट्स हुन्छ। त्यसको 70% मात्र लोन प्रोभाइड गर्छन् ब्याङ्कले करेन्ट लोनको लागि, वर्किङ क्यापिटल लोनको लागि। र अर्को आयो टर्म लोनको लागि पनि एउटा उनीहरूले क्राइटेरिया राखेका हुन्छन् कि हामीले केही प्रोजेक्टलाई हामीले फाइनान्स गर्छौँ, त्यो फाइनान्स टर्म कति % फाइनान्स गर्छौँ र त्यसको लागि हाम्रो के रेसियोहरू फुलफिल हुनुपर्छ। त्यसको लागि नै आउँछ हाम्रो डेब्ट सर्भिस कभरेज रेसियो। उनीहरूले डेब्ट सर्भिस कभरेज रेसियो पनि हेर्छन्। त्यसमा के हुन्छ भने इन्कम, हाम्रो इन्ट्रेस्ट र ट्याक्स काट्नु अगावै हाम्रो प्रिन्सिपल र इन्ट्रेस्टलाई जुन उनीहरूको इन्स्टलमेन्ट हुन्छ त्यसलाई कभर गर्न सक्छ कि सक्दैन, यो एउटा बेसिस पोइन्टहरू उनीहरूले हेर्न खोज्छन्। यस्तै कतिपय रेसियोहरू छन् उनीहरूले ब्याङ्कले पुरा नभइकन लोन प्रोभाइड गर्न सक्दैनन् भनेर राष्ट्रिय ब्याङ्कले नै उनीहरूलाई नै डाइरेक्सन दिएको छ। त्यही भएर उनीहरू पनि योभन्दा माथि गएर दिन सक्दैनन्। त्यो भएर हाम्रो उद्यमीहरूलाई यसमा अप्ठ्यारो हुने हो। उहाँहरूको मेन डकुमेन्ट प्रोपर नभइदिने र हामीले कारोबार गर्दाखेरि डकुमेन्टेड तरिकाले कारोबार नगरिदिने ठुलो प्रब्लम भएको भएर यसमा हामीलाई अप्ठ्यारो हुने हुन्छ। त्यसको लागि पुष्कर सरले भने जस्तै एउटा हाम्रो मध्यस्थकर्ताको सल्लाह लिन एकदम उपयुक्त देखिन्छ। हस्, धन्यवाद धन्यवाद रमेशजी र हाम्रो पुष्करजी, दुवैजना सीएहरूले स्पेसिफिक रूपमा बुझाउनु भयो। म शर्मिलाजीकोमा फेरि गएँ। शर्मिलाजी, हजुर, अब हाम्रो सीए सरहरूले त भन्नुभयो कतिवटा ठुलो कुराहरू, शब्दहरू पनि सुनाउनु भयो, भन्नुभयो। तपाईँले, मलाई थाहा भयो अनुसार तपाईँले यो व्यवसायिक योजना बनाउने बेलामा पनि निकै समस्या भोग्नु भएको थियो होइन? तपाईँले चाहिँ अब हामी उद्यमीले के सुधार गर्नुपर्छ, के खोज्दो रहेछ, के हेर्नुपर्छ जस्तो लाग्यो तपाईँलाई? अनुभव भयो, त्यो गाह्रै गरेर लोन पाउनु भयो होइन? अब उद्यमीले चाहिँ के गर्नुपर्छ भने तपाईँले फिल गर्नुभयो, त्यसपछि हाम्रो सीएसआरहरूले त्यसलाई अझ बढावा दिनुहुन्छ। हजुर, अब सरहरूले भनेको कुरामा कति त हामी उद्यमीहरूको नि कमजोरी नै छ होइन? अब सबै उद्यमीले त नभन्नौँ, कति उद्यमीले अब उनीहरूले सरले भने जस्तै अब कति लोन लिने, कुन लोन लिने भनेर एउटा पाटो होला होइन? त्यही भएर अब सरहरूले भने अनुसार अब डकुमेन्टहरू त प्रायः हामी उद्यमीहरूले पनि बुझ्नुलाई एकदम जरुरी छ। डकुमेन्ट नभइकन कुनै पनि क्षेत्रमा कामहरू हुँदैन होइन? अब हामी उद्यमीहरूले चाहिँ के चाहिँ अब गर्नु पर्यो, विशेष अब सरहरूको सल्लाह सुझाव अनुसार भन्दाखेरि डकुमेन्ट पनि हामीले अब त्यही अनुसार नै जानु पर्यो। अब अर्को कुरो, अब ब्याङ्क स्टेटमेन्टहरू, अब बेचेको चिजहरू अब हिसाब किताब राख्नु राम्रो पनि हो। सबै अब मेरो आफ्नो 4 वर्षको अनुभवमा चाहिँ सबै उद्यमीहरूले जति हामीले अब उदाहरणको लागि 1 लाखको बेचौँ भने 1 लाखै पैसा आज ब्याङ्कमा डिपोजिट गर्न पनि असम्भव हुने जस्तो लाग्यो व्यवहारमा हेर्दाखेरि। उदाहरणको लागि आज मैले कुनै व्यापारीलाई 1000 रुपियाँको, उदाहरणको लागि 1000 रुपियाँको सामान व्यापारीलाई दिएर व्यापार गर्यो भने त्यो 1000 रुपियाँ पैसा ल्याएर हामी उद्यमीहरूले भनौँ न त्यो पैसा ब्याङ्कलाई डिपोजिट गर्न जाँदा पनि सबै पनि असम्भव हुन्छ। कसरी हुन्छ भने 1000 रुपियाँको आज सेल भयो, आज मेरो स्टाफले भन्छ कि म्याडम मेरो घरमा बिमारी भयो अथवा मलाई अब स्यालेरीको पेस्की दिनु पर्यो, आजै नभइकन भएन, 1 घन्टामा नभइकन भएन, 2 घन्टामा नभइकन भनेको अवस्थामा
सबै पैसा ब्याङ्कमा डिपोजिट गर्न पर्ने अलिकति गाह्रै हुँदो रहेछ व्यापारमा होइन। त्यो चाहिँ मेरो आफ्नो अनुभव र अरू उद्यमीहरूको पनि हो। अब सरहरूले भने चाहिँ कृषि कर्जा ल्याएर कतिले त अब नगरेको नै होइन, गरेको छ। प्रायः हाम्रो कागजी रूपमा काम हुने कृषिहरूको हरेक अब कृषिको नाममा कागजी रूपमा गर्नेहरू पनि धेरै निस्केको पहिला नि समाचार सुनेको हो। उहाँहरूले गर्दा पनि हामी वास्तविक उद्यमीहरूलाई व्यवहारमा गएर काम गर्नलाई उहाँहरूको हेराइमा हामी अलिकता कतै गलत कृषि कर्जा लिएर कतै अब फाल्टु ठाउँमा काम गरेको हो कि भन्ने पनि प्रमाणहरू ती कागजी र त्यो झोले किसानहरूले नै गरिसकेको भएर वास्तविक किसानलाई गाह्रो भएको हो जस्तो लाग्छ मलाई चाहिँ। आफू 4 वर्षमा फिल्डमा काम गरेको हिसाब र वास्तविक उद्यमीहरूको कुरा सुन्दा त्यस्तो लाग्छ म्याडम मलाई। धन्यवाद शर्मिलाजी। यसलाई नै लिएर पुष्कर सर, मैले शर्मिला म्यामकै यो उहाँको अनुभवलाई लिएर हेर्नुहोस् न, पैसा त हामीले तुरन्तै हाम्रो त्यस्तो फर्मलाइज हुँदैन होइन, तुरन्तै ज्याला दिनुपर्ने हुन्छ, के गर्नुपर्छ। यस्तो पैसा चाहिँ कसरी जोहो गर्ने, कसरी हिसाब राख्ने, अनि बैङ्कमा कति गइराख्ने। अब हाम्रो यहाँ विमलाजी पनि हुनुहुन्छ होला, मैले उहाँले कृषि विकास बैङ्कमा ऋण लिइराख्नु भएको छ, मैले उहाँलाई कृषि विकास बैङ्कमै कारोबार गरेर भन्दा अलिक टाढा छ, त्यस कारण जान सकिँदैन, लाइन बस्नुपर्छ भन्छ। यस्तोलाई चाहिँ कसरी सम्बोधन गर्ने, हिसाब किताब कसरी देखाउने होला पुष्कर सर? हजुर म्याम, यो पहिलो क्वेसन हजुरले अब हाम्रो शर्मिला म्यामले भन्ने कुरालाई चाहिँ मैले लिएर अगाडि बढेँ। यो कुरामा चाहिँ के हुन्छ भने हो उहाँहरूलाई समस्या चाहिँ हुन्छ होइन, पैसा अहिले तिर्नुपर्ने अनि अहिले क्यास छ, अब अहिले क्यास नतिरेर कहाँ ब्याङ्कबाट तिरिराख्नु पर्ने भन्ने एउटा कुरा हुन्छ होइन। क्यास देखेपछि अनि इम्प्लोइहरूलाई अथवा तिर्ने लिने मान्छेलाई पनि क्यास नै दिनुहोस् न भन्ने खालको कुरा चाहिँ आउँछ होइन। यो समस्या धेरैले नै भोगेको समस्या हो। एक्चुअल टर्नओभर भएर पनि अब हाम्रो त्यति कारोबार भएर पनि भोलि बिहान अब अडिटमा कारोबार देखाउँदाखेरि अनि ब्याङ्कबाट म यो प्र्याक्टिकल्ली ब्याङ्कको मान्छेले कम्प्लेन गरेको कुरा हो कि यसमा मैले यो त्यही भएर उठान गरेको हो। अब यत्रो कारोबार देखाउनु भएको छ हजुरले, 1.5 करोड कारोबार देखाउनु भएको छ, ब्याङ्कमा पैसा जम्मा 15-20 लाख भएको छ, हामीले कसरी मान्ने भनेर भन्नुभयो क्या उहाँले। अब हो कारोबार भएको, एक्चुअलमा कारोबार भएको, पैसा पनि उठेको छ अनि चलेको छ, तर अब त्यो देखिँदैन। त्यो भएपछि त्यसलाई चाहिँ अब समस्या त त्यो भयो। समस्यालाई समाधान कसरी गर्नेतर्फ लाग्दाखेरि अब एटलिस्ट 100% नै हामीले सेल्सको बिक्री गरेको पैसा ब्याङ्कमा जम्मा गर्न नसके पनि केही मात्रामा 80% त जम्मा हुनु पर्यो नि कमसे कम पनि। त्यो एउटा कुरालाई लिएर चल्नु पर्यो। अनि यसलाई कसरी म्यानेज गर्ने भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने हामीले अब ठुलो व्यवसायीहरूले त जहिले पनि टर्नओभर धेरै देखाएर चल्छन्। हेर्नु, टर्नओभर जति सक्यो धेरै देखाउने भन्छन्, उनीहरू 90% भन्दा 100% नै जम्मा गरेर चल्छन्। त्यो कसरी हुन्छ भने पेटी क्यास भन्ने सिस्टम हुन्छ होइन। हामीले ब्याङ्कबाट पैसा विथड्र गरेर राखौँ कि अब कति आफूलाई दैनिक अथवा एक हप्ताको लागि आवश्यक पर्छ त्यति पैसा विथड्र गरेर राखौँ क्यासमा, अनि त्यसलाई चाहिँ चलाउँ। त्यसरी चलाउँदाखेरि आफ्नो हामीले हप्तामा अथवा महिनामा कति खर्च लाग्दो रहेछ, एक्चुअलमा क्यास कति जाँदो रहेछ भन्ने कुरा पनि थाहा हुन्छ होइन। ठुल्ठुलो पार्टीहरूलाई त चेक दिने पार्टीलाई चेक दिने, अब पेटी क्यास सानो खर्चहरूको लागि चाहिँ ब्याङ्कबाट हामीले एकमुष्ट विथड्र गरेर राख्ने, पैसा निकालेर राख्ने, क्यास राखेर अनि त्यसबाट चल्नुपर्ने हुन्छ। अनि त्यसपछि डिपोजिट गर्दा दैनिक 1000 रुपियाँ भयो भने चाहिँ डिपोजिट गर्नुपर्छ भन्ने भएन। त्यसलाई त अब हामीले एक हप्ताको एकचोटि लगेर डिपोजिट गर्नुपर्ने पनि हुनसक्छ अथवा दैनिक पनि हुनसक्छ। त्यो चाहिँ हामीले म्यानेज गर्न सकिन्छ। आफूले बिक्री गरेर आएको पैसा चाहिँ एटलिस्ट डिपोजिट गरिदिउँ, अनि पैसा चाहिन्छ भने क्यास विथड्र गरेर राखौँ, त्यही विथड्र गरेर क्यासबाट चलाउँ भन्ने कुरा हो मैले भन्नु खोजेको चाहिँ। त्यसलाई चाहिँ यसरी गर्न सकिएला। अनि दोस्रो कुरा चाहिँ उहाँले कृषि विकास बैङ्कमा अथवा कुनै सर्टेन ब्याङ्कमा हाम्रो खाता छ अथवा कर्जा छ, अब त्यसमा चाहिँ कारोबार त्यो त ब्याङ्कले नै अलिकति कम्पल्सन गरेको थियो। अब कारोबार जुन ब्याङ्कमा हाम्रो ऋण छ अथवा अझै भनौँ भने चालु पुँजी कर्जा अथवा ओडीको लिमिट छ भने त त्यही ब्याङ्कबाट कारोबार गर्दा हामीलाई फाइदा पनि हुन्छ होइन। त्यही जुन शाखालाई त्यही शाखा जानुपर्ने त भएन। अब त्यो अप्ठ्यारो त छ, अब लाइन लाग्नुपर्छ, यताउति गर्नुपर्छ भन्ने अप्ठ्यारो छँदैछ। त्यसको लागि हामीले एक दैनिक नगरेर हप्तामा गर्न सक्ने कुरा भयो होइन। तर कारोबार ब्याङ्कबाट ऋण ल्याएको त्यही ब्याङ्कबाट गर्दा चाहिँ एकदम राम्रो हुन्छ। त्यो अब सहुलियत अब हामीलाई कहाँ पर्छ, कुन चाहिँ शाखामा कुन चाहिँ बैङ्कमा सहुलियत पर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ ऋण दिँदाखेरि नै त्यही हामीलाई सहुलियत पर्ने बैङ्कबाट ऋण लिँदा अझ बेटर भयो। भएन भने चाहिँ कारोबार त्यसैबाट गर्दा उचित हुन्छ। उहाँहरूले पनि त्यसैलाई राम्रो मान्नुहुन्छ अनि त्यस ब्याङ्कमा टर्नओभर देखिन्छ भन्ने लाग्छ मलाई। ओके पुष्कर सर, मैले यहाँनिर अर्को एउटा कुरा पनि राखेँ। यो
प्रोजेक्सन भनेको के हो होइन, यो रमेश सरलाई पनि हो क्लियरफाई गर्नु भने प्रोजेक्सन 7 वर्षको प्रोजेक्सन गरेर ल्याउनुहोस् भनेर भन्छ, 5 वर्षको प्रोजेक्सन गरेर ल्याउनुहोस् भनेर भन्छ। यसको महत्त्व के छ, हाम्रो व्यवसायीहरूले कसरी तयार पार्ने, हामीलाई आउँदैन, तपाईँहरूको चाहिँ टेन्टेटिभ कस्तो हुन्छ फीहरू वा भन्न मिल्ने भयो भने के गर्नुपर्छ, उद्यमीले के दिनुपर्छ, तपाईँहरूले त्यसो तयार पारिदिनला वा उद्यमी आफैले बनाउन सक्छ। मैले पुष्कर सर रमेश सर दुवैबाट एन्सर चाहियो हजुर। मैले यसको उत्तर गर्न चाहे। यसमा चाहिँ प्रोजेक्सन भनेको त अब हामीले कुनै पनि काम जुनसुकै काम गर्दाखेरि पनि भविष्यमा चाहिँ के होला भन्ने कुराहरू चाहिँ आकलन गर्नुपर्ने छ कि हामीले यस्तो डिसिजन लियो भने भविष्यमा के होला, हामीले बिजनेस गरेर त्यो बिजनेसले भविष्यमा के देला एउटा हिसाबले आफूले रफली दिमागमा त क्यालकुलेट गरेर होला मैले 5 वर्षमा यति कमाउला, 1 महिनामा यति कमाएँ, मन्थली यति कमाएर अनि वर्षमा यति कमाउला भन्ने खालको क्यालकुलेसन चाहिँ हुन्छ होला जस्तो लाग्छ सबैलाई होइन। अब त्यो क्यालकुलेसनलाई हामीले फाइनेन्सियल स्टेटमेन्टमा प्रेजेन्ट गर्ने हो। एकदम सरल भाषामा हामीले 5 वर्ष 7 वर्षमा के गरौँला भन्ने कुराहरूलाई चाहिँ हामीले व्यावसायिक योजना बनाएर 5-7 वर्षको योजना बनाएर त्यसलाई फाइनेन्सियल स्टेटमेन्टमा बनाउने हो होइन। त्यो फिगरहरूमा पहिला हामीले यसलाई चाहिँ कसरी गरौँ भन्ने एउटा हामीले भिजन दिन्छौँ। त्यो भिजनलाई जहिले पनि व्यवसाय गर्दाखेरि पहिला हामीले गर्न चाहेको के हो, किन हो, हामी कहाँ पुग्ने, 5 वर्षमा 10 वर्षमा कहाँ पुग्ने भन्ने कुरा तय गरेर जानुपर्छ। अनि बल्ल मात्र हामी चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। अब कतिपय केसमा के हुन्छ, ल सुरु गरिहाल्नु नि त, त्यसले कमाउँछ मैले पनि कमाउँछु सुरु गरौँ भनेर लाग्यो नि, अनि त्यसरी 4-6 महिनासम्म पैसा आउँदैन अनि लस हुन थाल्छ, त्यसरी मान्छे आत्तिने अनि छोड्ने, अनि त्यसरी पैसा लगायो त्यो पनि डुबी हुन्छ। त्यो हिसाबले कहिले पनि व्यवसाय गर्नु हुँदैन। पहिला त आफूलाई हामीले अब व्यवसायिक योजना बनाउन अथवा हामीले सोच्न आइडिया लिँदाखेरि चाहिँ के हुन्छ भने 5 वर्षमा हामी कहाँ जाने, 10 वर्षमा कहाँ जाने, अनि त्यो 10 वर्षमा कहाँ देख्नुहुन्छ त्यो कुरालाई चाहिँ हामी कसरी त्यो ठाउँमा पुग्ने अचिभ गर्ने भने त्यसको माइलस्टोनहरू जस्तो मैले आज एउटा तरकारी पसल खोलेँ भने मैले तरकारी पसल मात्रै बेचेर दैनिक तपाईँको 1000 रुपियाँ अथवा 2000-4000को तरकारी बेचेर मात्रै बस्छु भन्ने त्यो भिजन लिएर चल्नु चाहिँ भएन। मैले आज तरकारी पसल खोल्दैछु भने भोलि बिहान मैले त्यो तरकारीलाई चाहिने अब आफ्नो पसलमा चाहिने तरकारी उत्पादन पनि गर्छु फलान ठाउँमा भन्ने हिसाबले 8-10 वर्षको प्लान लिएर चल्नु पर्यो होइन। त्यसलाई चाहिँ हामीले एउटा माइलस्टोन भनौँ, कुन समयमा कति समयमा के गर्ने, कति समयमा के गर्ने भनेर एउटा टाइमलाइन बनाएर चल्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ। त्यो भएपछि टार्गेट हुन्छ, त्यो टार्गेटको हरेक त्यो भिजनलाई हामीले गोलमा परिणत गर्ने। यति समयमा 1 वर्षमा मैले तरकारी पसलमा 4000देखि मैले 10,000 बेच्ने बनाउँछु अथवा 4वटा आउटलेट खोल्छु भन्ने खालको प्लान बनाउने। अथवा उत्पादक हो भने चाहिँ मैले अहिले टमाटर मात्रै गरिरहेको छु, 1 रोपनीमा गरिरहेको छु भने अर्को वर्ष चाहिँ मैले 2 रोपनीमा गर्छु भन्ने चाहिँ टार्गेट बनाउने। अथवा 1 रोपनीमा गरेँ भने त्यसलाई चाहिँ अर्को वर्ष कति होला बिक्री, उत्पादन कति होला, उत्पादक कति बढाउँछु भन्ने। त्यो हिसाबले प्लान गर्दै गएर हामीले 8-10 वर्षमा अथवा ब्याङ्कले जेनरली खोज्ने भनेको के हो भने हामीले 5 वर्षको ऋण लिइरहेको छ भने 5 वर्षको लागि ऋण लिएको छ भने 5 वर्षको चाहिँ प्रोजेक्सन बनाएर दिनुहोस् है भन्ने खालको कुराहरू हुन्छ उहाँहरूले टर्म लोन ल्याएको छ भने होइन। त्यसको लागि चाहिँ हामीले हरेक वर्ष कति कसरी गर्ने भन्ने कुराहरू पहिला तय गर्ने, हामीले प्लान बनाउने। त्यसलाई चाहिँ फाइनेन्सियल फिगरमा बिक्री गर्छौँ भने कति बिक्री गर्छौँ, त्यसको लागि हामीले कति खर्च गर्नुपर्छ भन्ने कुरा क्यालकुलेट गर्नु पर्यो। अब त्यो हिसाबले बनाउने योजना नै व्यवसायको तपाईँको प्रोजेक्सन हो। प्रोजेक्सन भनेको हामीले त्यो भविष्यमा अब हुने कुराहरूलाई चाहिँ अहिले आकलन गर्ने कुरा हो होइन। अनि त्यसै प्रक्षेपण भन्छ, प्रक्षेपण गर्ने कुरा हो होइन। अब त्यसलाई चाहिँ फाइनेन्सियल अब उहाँहरूले चाहिँ बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा त उहाँहरूले आइडिया चाहिँ अभियसली एकदम उहाँले नै गर्नुपर्छ। त्यो आइडिया अरूले दिएर हुँदैन। आफूले बिजनेस गर्नुहुन्छ भने मैले यतिसम्मको गर्छु भन्ने आइडिया चाहिँ उहाँले नै लिनुपर्छ। त्यसको लागि चाहिँ के कुराहरू चाहिन सक्छ भने टेक्निकली उहाँलाई नै धेरै थाहा हुन्छ। अब त्यो फाइनेन्सियल रूपमा हामीले पेपरमा प्रेजेन्ट गर्ने मात्रै काम हो, हामीले तपाईँको टेक्निकल काम गर्ने हो होइन। अब बिजनेस रिलेटेड काम चाहिँ उहाँहरूले नै हुन्छ। कस्तोसम्म हुन्छ भने अब लोन लिन आउनुहुन्छ, प्रोजेक्सन बनाइदिनु पर्यो सर भन्नुहुन्छ, अनि त्यसपछि तपाईँको त्यो फेस गरिरहेको कुरा कि अनि त्यसरी 5-7 वर्ष के गर्नुहुन्छ त, कसरी गर्नुहुन्छ त भन्दाखेरि उहाँलाई आन्सर नहुने खालको पनि हुन्छ कि। त्यसको लागि चाहिँ उहाँहरूले पनि गिराइकारै गर्नु पर्यो। त्यो कुराहरू भयो भने चाहिँ बनाउन कति खर्च लाग्छ भन्ने कुरा हो। अब मैले मेरो आफ्नो पर्सनल उसमा त मैले त्यसरी पैसा देखाएर केसीमा के गर्छु भनेर आएको चाहिँ होइन। अलिअलि कस्ट त आइहाल्छ होइन, धेरै त्यसरी होइन। काम हेरेर उहाँहरूले कति इन्फर्मेसन छ, उहाँसँग कतिको काम लाग्छ, टाइम लाग्छ, समय लाग्छ, त्यो अनुसार त्यस्तो महँगो फी चार्ज गर्ने त्यस्तो खालको चाहिँ हाम्रो चलन छैन होइन। अब कसरी अप्रोच गर्नुहुन्छ त्यो अनुसारले हुन्छ, त्यस्तो चाहिँ अहिले कुरा हुन्छ। पुष्कर सर, मैले रमेश सरलाई पनि यही कुरा प्रोजेक्सनको अलिकति प्लस रमेश सरलाई के पनि गरी भने हाम्रो यो धेरै नेपालभरिको कृषि व्यवसायहरूको समस्या के छ भने त्यो अडिटरले बनाइदिएको भन्ने हुन्छ 20 लाखसम्म 50 लाखसम्म होइन। रमेश सर सुनिराख्नु भएको छ? हजुर हजुर म्याम।
हजुर अनि त्यो अडिटरले बनाइदिएको भनेर भनिसकेपछि उसले के खर्च देखाउने नदेखाउने एउटा फर्मेटमा बनाइदिन्छ। त्यसले चाहिँ बैंकको ऋण वा इन्भेस्टरको चाहिँ इन्भेस्टमेन्ट पाउनलाई कति अप्ठ्यारो पर्छ, यसको सट्टामा के गर्नुपर्छ, वा त्यो अडिटरले जे बनाइदियो त्यही ठिक छ हुन्छ के छ? तपाईँले बुझ्नुभयो मेरो कुरा? होइन म्याम, यस्तो हजुर म्याम, हजुरले भन्न खोज्नु भएको प्रोजेक्सन चाहिँ अडिटरले बनाइदिनु पर्छ भन्ने कुरो हो होइन? प्रोजेक्सन भन्दा के हो त अलिकति पुष्करजीले भन्नुभयो होइन। प्रोजेक्सनको बारेमा किन बैंकले त खोज्दा ऋण दिने बेला जहिले प्रोजेक्सन रिपोर्ट खोज्छ, त्यसको बारेमा पनि केही भनिदिनुहोस्। अनि यो हाम्रोमा छ नि यो अडिटर भनेर वा नभए चाहिँ त्यो एकाउन्टिङ सर्भिस दिने जस्तोले चाहिँ आफैले हेरेर अडिट रिपोर्ट तयार पारिदिनुहुन्छ कि बढी चाहिँ उपत्यका बाहिर वा हाम्रो सानो सानोलाई बुझाउनलाई चाहिने अडिट रिपोर्ट स्वतः त्यसै बनाइदिनुहुन्छ। रियल खर्च पनि राखेको हुँदैन, रियल आम्दानी पनि राखेको हुँदैन, अडिट रिपोर्ट तयार पारिदिनुहुन्छ त्यही लग्नुहुन्छ। तर रियल एकाउन्टसँग त फरक हुन्छ। यसले चाहिँ बैंकमा कतिको अप्ठ्यारो पर्छ वा यो ठिकै छ यसरी भइराखेको के हो भने? यो म्याम ब्याङ्कलाई पनि अप्ठ्यारो हो, हामीलाई पनि अप्ठ्यारो हो। हामीले ब्याङ्कले लोन दिने जे उद्देश्यको लागि दिएको हुन्छ, हामीले त्यही उद्देश्यमा यदि त्यही अनुसार प्लान बनाएर खर्च गर्यौं भने, त्यही अनुसारको हामीले आम्दानी कमायौं भने हामीले त्यो किस्ता तिर्नलाई पनि गाह्रो हुँदैन। त्यसको लागि हामीले जुन उद्देश्य जुन प्लानिङको साथमा आएको हुन्छौँ त्यही काम गर्नु पर्यो र त्यही अनुसार एक्चुअल स्टेटसमै हाम्रो डकुमेन्ट पनि बनाउनु पर्यो। यो नै कि हाम्रो सेल्सै भएको छैन, सेल्स बढी देखाएर पनि हामीलाई त घाटा नै हुने हो नि। अहिले पो हामीले कतैबाट खोजी काजी गरेर इन्स्टलमेन्ट तिर्यौं, तर भोलि त त्यो खोजेको पैसा पनि त तिर्न सक्नु पर्यो। अब एक्चुअल स्टेटसमा हामीले काम गर्दाखेरि आफ्नो स्थिति पनि थाहा हुन्छ। हुन सक्छ यदि म यसलाई लम्बो समयसम्म थेक्न भयो भने मान्छे अरू पैसा पनि डुबाउँछ। यदि एक्चुअल स्टेटसमा हामीले डकुमेन्ट बनाइराख्यौँ भने आफूलाई थाहा हुन्छ कि हो अब म यहाँबाट एक्जिट लिने बेला भइसक्यो। यदि सकेन भने एक्जिट लिदिनु, तर गलत बनाएर हामीले ब्याङ्कलाई पनि झुक्याउने र आफू पनि झुकिन्छ कि ब्याङ्क मात्रै झुकिने होइन कि आफू पनि झुकिन्छ। त्यो भएर सकेसम्म एक्चुअलमै जान्ने कोसिस गरेको। सर मैले तपाईँलाई अझ सोध्न खोजेको कुरा चाहिँ यहाँ रेडिमेड बनाइदिन्छ कि धेरैजना यो अडिटर वा एकाउन्ट सर्भिस दिनेहरूले यति लाखको कारोबार देखाउनु पर्यो भने धेरै व्यवसायहरूको त्यही समस्या छ कि यसले चाहिँ भविष्यमा के असर पार्छ भन्दा मैले यस्तो म्याम, अहिले चाहिँ रेडिमेड बनाएर हामीले लोन चाहिँ लियौँ, तर भोलि यदि वर्किङ क्यापिटल लोन छ भने भोलि त्यही लोनलाई रिन्यू गर्नु पर्यो। रिन्यू गर्दाखेरि त फेरि अडिट रिपोर्ट त चाहिन्छ र त्यसको लागि यदि हामीले प्रोपर तरिकाले उनीहरूको खोजेको अनुसार लास्ट इयर अनुसार नै हाम्रो प्रेजेन्ट भएन भने उनीहरूले रिन्यू नगरिदिन सक्छ। त्यसले गर्दा हामीलाई पनि घाटा लाग्छ। त्यो कुरालाई मैले अब म यहाँ हुनुभएको महानुभावहरूको कोही क्वेसन छ भन्ने क्वेसन राखिदिन अनुरोध गर्छु। एउटा क्वेसन यहाँ आइसकेको छ। सर म्याम मर्निङ, न्यू फर्मको लागि चाहिँ लोनको प्रोसेस के होला प्लिज सजेस्ट भन्नुभएको छ। आज हामी सिए सरहरूसँग कुरा गरिरहेछौँ, एउटा उद्यमीको अनुभव पनि सुनिरहेछौँ। तपाईँले यसको लागि हाम्रो युट्युबमा गएर इयर फार्म टिभी भनेर खोज्नुभयो भने त्यहाँ हरेक बैङ्कको लोन प्रोसेस के छ भनेर सबै कुराहरू चाहिँ तपाईँले पाउनुहुन्छ। मैले यहाँ हाम्रो मृगेन्द्र रिमाल सर र टोयनाथ सरलाई देखेको छु र विजय सर, तपाईहरूको अनुभवलाई 2 मिनटमा मलाई के भनिदिनु भनेदेखि आज हाम्रो सिएसआरहरूले जुन भन्नुभएको छ यो बाहेक यो कुरा पनि हामी हेर्छौँ है भन्ने केही कुराहरू छ। तपाईँहरूले बैङ्कमा काम गर्नुहुँदा सोमाजी पनि हुनुहुन्छ। हजुर हजुर म्याडम, म के भनौँ? हजुर प्लिज, हजुर 3 मिनट जतिमा। हाम्रो दुईजना सिएस सर, पुष्कर सर अनि हाम्रो अर्को रमेश सरको पनि कुरा हामीले सुन्ने मौका पायौँ होइन। एउटा उद्यमीको लागि राम्रो कुराहरू पनि हो। अब यो यतिको हुँदाहुँदै पनि मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि ब्याङ्क र उद्यमीको बिचमा र जसले चाहिँ अघि म्यामले के भन्नु भने प्रोजेक्ट रिपोर्टको कुरा गर्नुभयो होइन। अडिटरलाई गएर प्रोजेक्ट बनाउन दिने अनि उसले चाहिँ रेडिमेड फर्मेटमा 2-4वटा डाटा हालिदिएर लिएर जाने अनि गएर चाहिँ ब्याङ्कमा बुझाउने। न ब्याङ्कको लागि त्यो फाइदाजनक हो न उद्यमीको लागि फाइदाजनक
गर्नुभयो भन्ने कुरा त उहाँहरूले पनि भनिसक्नुभयो। त्यसैले यसमा चाहिँ रियल डाटामै जानुपर्ने चाहिँ एउटा सबैभन्दा खड्केको कुरा रियल डाटा नहुनु। अब हाम्रो पनि कस्तो यसमा अनुभव कस्तो छ भने चाहे हामी ब्याङ्कमा हुँदाखेरिको अनुभव होस्, चाहे अहिले चाहिँ एउटा कन्सल्टेन्टको रूपमा हामी हुँदाखेरिको एउटा अनुभव होस्, मान्छेले चाहिँ के अरे सजिलो खोज्ने एन्टरप्रेनरलाई पनि म के भन्छु भने सजिलोमा नजानुहोस्। अब 5 करोडको तपाईँ कृषि लोन लिँदै हुनुहुन्छ अथवा एकीकृत लोन लिँदै हुनुहुन्छ होइन, अब कस्तो किसिमका क्लाइन्टहरू पनि आउनुहुन्छ भने मलाई 5 करोड रुपियाँ चाहियो, मलाई केही पनि थाहा छैन, केमा पाइन्छ, यो कम्पोनेन्ट राखेर 5 करोड बनाइदिनु पर्यो। अब त्यस्तो गएर जसलाई चाहिँ आफ्नै थाहा छैन होइन, उहाँ ब्याङ्कमा गएर फेरि बुझाउन सक्नुहुन्न। ब्याङ्कले क्वेसन त गर्छ, तपाईँको यो डेट इक्विटी रेसियो तपाईँको के हो भनेर सोध्छ। तपाईँले फिक्स एसेट अहिले जुन अहिले हाम्रो रमेश सरले कुरा गर्नुभयो अथवा उसले कुरा गर्नुभयो, उहाँले स्थिर पुँजी लगानी र चालु पुँजी लगानी भन्नेकै बुझ्नुहुन्न कतिपयले होइन। स्थिर पुँजी के हो त, कति वर्षको लागि दिने हो स्थिर पुँजीमा लगानी गर्ने, अथवा चालु पुँजीको लागि के हो भने त एन्टरप्रेनर आफैले बुझ्नु पर्यो त्यो कुरा त होइन। यदि बुझ्या छैन भने पनि त्यो कुरा ब्याङ्कको मान्छेले बुझाइदिनु पर्यो त्यो कुरा होइन। अब स्थिर पुँजी लगानीको अघि सरहरूले अघि माथि नै के भनिसक्नुभयो भने जति स्थिर पुँजी हो मोस्टली ब्याङ्कहरूले फेरि लाइनमा लगानी गर्दैन, तर अहिले लगानी गर्ने पनि ब्याङ्कहरूले सुरु गरेको छ होइन। अब टोटल स्थिर पुँजी लगानीको चाहिँ कति पर्सेन्ट चाहिँ ब्याङ्कले दिन्छ भन्ने कुरा आफूले बुझ्नु पर्यो एन्टरप्रेनरले। जेनरली हेर्दाखेरि 70-30 भन्ने कुरा आयो, त्यो चाहिँ एउटा चाहिँ सबै ब्याङ्कहरूले गरि पनि राखेका छन्। त्यस्तै त्यो स्थिर पुँजी कति 5 वर्षको लागि अथवा 7 वर्षको लागि भन्ने कुरा अघि आयो। अब त्यो इट डिपेन्ड्स अपन द प्रोजेक्ट हो होइन, प्रोजेक्टले कहिले पे ब्याक गर्छ भन्ने कुरा पनि बुझ्नु पर्यो र क्यास फ्लो के छ भन्ने कुराहरू पनि हामीले बुझ्नु पर्यो प्रोजेक्टको है। त्यो कुराहरूको चाहिँ एउटा एन्टरप्रेनरले सानो कुराहरू जस्तो अहिले रेसियोको कुरा पनि म्याडमले उठाउनु भएको थियो, रेसियो चाहिँ डेट कभरेज रेसियोको कुराहरू आयो, रिटर्न अन इन्भेस्टमेन्टको कुराहरू आयो, रिटर्न अन इक्विटीका कुराहरू आए। यस्ता कुराहरू पनि सानो रूपमा भए पनि एउटा एन्टरप्रेनरले बुझेर गयो भने भोलि ब्याङ्कले क्वेसन गर्यो भने मेरो यो तरिकाले जान्छु भन्ने कुरा आयो। र त्यही कुरालाई चाहिँ भन्नलाई चाहिँ म के भन्छु भने यो एन्टरप्रेनर आफैले त बुझ्नु एकदमै जरुरी छ होइन। त्यसै त्यो बुझ्नको लागि चाहिँ उहाँहरूले यो फाइनेन्सियल लिटरेसीको अलिकति त जान्नै पर्यो र त्यसमा पनि उहाँले एउटा राम्रो मान्छेलाई बनाउने खोज्नु पर्यो के। त्यो जेनरली कमर्सियलाइज गरेको चाहिँ अडिटर कहाँ गएर 5-10 हजार रुपियाँ तिरेर त्यो चाहिँ एउटा रेडिमेड फर्मेटमा जानु भएन, आफ्नो एक्चुअल डाटा लिएर सम्बन्धितमा जानु पर्यो र आफ्नो योजना उहाँहरूलाई बताउनु पर्यो। मैले यसो गर्न खोजेको सर, मलाई चाहिँ यो कसरी हुन्छ, एउटा चाहिँ फिजिबल त्यो प्रोजेक्ट बनाउने भनेर चाहिँ फेरि अहिले एउटा सरले कुरा निकाल्नुभयो कि प्रोजेक्ट ल्याएर फ्यान्टास्टिक डाटामा बनाइदिने अनि भोलिको चाहिँ रिन्यू गर्दाखेरि त त्यो कुरा त फेरि समातिने भइहाल्यो। मतलब नाफा देखाएर पनि भएन, धेरै नाफा देखाउनखेरि पनि आफैलाई घाटा हुन्छ नभएको नाफा देखाउनखेरि। त्यसैले अब हाम्रो यो अनुभवमा विजय सर पनि हुनुहुन्छ, त्वयनाथ सर पनि हुनुहुन्छ, हामी अब ब्याङ्कमा पनि 30 वर्ष जति काम गऱ्यौँ होइन, आगो यो हाम्रो एन्टरप्रेनरसँग पनि डिल गऱ्यौँ र अहिले पनि हामीले गर्दाखेरि हामी एउटै के सल्लाह दिन्छौँ भने एउटा रियल डाटाबेसमा जाउँ, डाटाबेसमा जाँदाखेरि एन्टरप्रेनर पनि अलिकति शिक्षित भएर जाउँ र ब्याङ्कले पनि चाहिँ एउटा विचार गरिदिनु पर्ने कुरा यहाँ म के देख्छु भने पोजिटिभ क्यास फ्लो नभइकन हाम्रो इन्स्टलमेन्टहरू चाहिँ राखिदिनु भएन। किनभने प्रोजेक्ट कस्तो हुन्छ भने उसको 1 वर्ष 2 वर्ष नभइकन उसले पेब्याक गरेको हुँदैन होइन, अथवा उसको चाहिँ क्यास जेनेरेट भएको हुँदैन, तर हामी इन्स्टलमेन्ट राखिदिन्छौँ कि। अनि उसलाई के त भनेर भन्दाखेरि रिपेमेन्ट अल्टरनेटिभ रिपेमेन्ट सोर्स, तिमी यो पैसा चाहिँ अरूकोबाट तिर्ने ल्याऊ भनेर भनिदिन्छ। अब उसले कहाँ गएर पैसा ल्याउने त्यो, कि त उसको प्रोजेक्ट सर्ट टर्ममा 6 महिनामा चाहिँ उसले अर्न गरेर चाहिँ ब्याज तिर्न सक्ने हुनु पर्यो होइन, त्यो पनि हुँदैन। अनि त्यहीँबाट प्रोजेक्ट भत्किन सुरु हुन्छ कि उसको अल्टरनेटिभ रिपेमेन्ट सोर्स नहुँदाखेरि। पहिला चाहिँ के थियो भने अलिकति चाहिँ त्यो एउटा कन्स्ट्रक्सन पिरियडको चाहिँ उसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ क्यापिटलाइज गरिदिन्थ्यौँ, सानो ब्याजमा राखेर गरिदिन्थ्यौँ भने अहिले त्यो प्रोसेस पनि छैन। अब मैले मोटामोटी देखेको चाहिँ यो हो, अरू साथीहरूले यसमा अझ प्रकाश पार्दैन। कसैले अझै यसमा थप्न चाहनुहुन्छ वा हाम्रो सीए सरहरूलाई केही क्वेसन छ कसैको? म थपौँ है त म्याडम? हजुर 3 मिनेट है हजुर। हजुर ल, अब यसमा चाहिँ अब नम्बर 1 अब यहाँ हाम्रो सीए सरहरू रमेश र हाम्रो पुष्कर सरको कुरा सुनियो र त्यसै गरी हाम्रो कृषक उद्यमी भन्छु म शर्मिला म्याडमको कुरा पनि सुनियो होइन। अब यहाँ समस्या कहाँ म त कहाँ यो कहाँनिर देख्छु भनेदेखि नि हाम्रो अब यो जुन
अब पहिलो कुरा त हाम्रो चाहिँ यो कृषि उद्यमीहरू भएको अब उहाँहरूको शैक्षिक लेभलको कुरा उहाँको पहुँचको कुरा पनि गर्नु पर्यो। मलाई लाग्छ राज्यले नीति बनाइरहँदाखेरि हाम्रो चाहिँ किसानहरू कस्तो ठाउँमा बसेका छन्, उहाँहरूको पहुँचको कस्तो छ, अडिटरसँग पहुँच छ कि छैन होइन। अब यो एकातिर अब किसानहरू चाहिँ अब यो अडिट रिपोर्ट भने के हो थाहा नपाउने, अनि फाइनेन्सियल यो टर्मिनोलोजीको भाषा नबुझ्ने हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ अब समस्या भएको छ होइन। त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ नीति बनाउँदाखेरि राज्यले। अब यो त्यो जस्तै अब अहिले हुन त के भनेदेखि पढाइरहेका युवा पुस्ताहरू पनि आएछन्, उहाँहरूले कम्पेरिटिभली धेरै कुराहरू चाहिँ बुझ्नुहुन्छ अथवा बुझ्न चाह्यो भने सम्पर्कमा गर्न सक्नुहुन्छ। अब हाम्रो त्यो लेभल हेर्नु पर्यो। अर्को कुरा के भने हाम्रो ब्याङ्कमा अब कृषकको भाषा बुझ्नलाई ब्याङ्कमा पनि त्यो कृषिसँग बुझेका मान्छे हुनु पर्यो। त्यस्तै गरी हाम्रो अडिटर साहब अथवा सिए साहबहरू पनि कृषिको भाषा बुझेको चाहिँ हुनु पर्यो है। अब यहाँ समस्या म के देख्छु भनेदेखि तपाईँको अडिट रिपोर्ट यो डकुमेन्टहरू बनाउँदाखेरि तालमेल नमिल्ने कारण के भनेदेखि अब एग्रिकल्चरको नेचर के हो, उसले कुन किसिमले चाहिँ उत्पादन गरिरहेछ होइन। वर्किङ क्यापिटल क्यालकुलेसन गर्दाखेरि जस्तै अब हाम्रो यो पुष्कर सर र रमेश सरलाई म के भन्छु भने हामीले हिजो चाहिँ के भने अब यो फाइनेन्सियल एनालाइसिस गर्दाखेरि ब्याङ्कमा गर्दाखेरि हामीले कस्ट अफ प्रोडक्सनको आधारमा वर्किङ क्यापिटल र फिक्स इन्भेस्टमेन्ट हामी त्यही छुट्याउँथ्यौँ। अब अहिले तपाईँको चाहिँ के भने अब यो जुन यो अब इन्डस्ट्री बेसिकली इन्डस्ट्री र चाहिँ यो बिजनेसमा चाहिँ जुन यो एप्लाई गरिन्छ त्यो टुल्स भनौँ न वर्किङ क्यापिटल एसेसमेन्ट गर्ने, त्यहाँ तपाईँको चाहिँ के भने अब स्टक अघि हाम्रो सुनिता म्याडमले पनि भन्नुभयो स्टक रिसिभेबलका कुराहरू गर्नुभयो होइन, पर्चेसका कुराहरू गर्नुभयो। यावत कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ वास्तवमा कृषिको यो नेचर अब अझ कति कृषकले त इन्टिग्रेटेड यो खेतीपाती गरिरहेको हुन्छ, त्यसमा चाहिँ ठ्याक्कै यो हुबहु चाहिँ यो अरू बिजनेस जस्तो एग्रिकल्चरमा मिल्दैन त्यसमा होइन। रिपेमेन्टका अब यावत कुराहरू छन्। त्यस कारण चाहिँ यसलाई चाहिँ अलिक गहिराइमा जानुपर्ने चाहिँ मैले आवश्यकता देखाएको छ। अब यो पुष्कर सर र हाम्रो रमेश सरसँग पनि हामीले वास्तवमा यसमा चाहिँ यो वर्किङ क्यापिटल क्यालकुलेसन गर्दाखेरि अब यो वास्तवमा कतिको एप्लिकेबल हुन्छ यसमा जुन इन्डस्ट्री र यसको कुरा पनि म त्यो कुरा चाहिँ राख्न चाहेँ होइन। मेरो भनाइ यतिकै हो अहिले। हस् धन्यवाद। भोला सरले हात उठाइराख्नु भयो। भोला सर हो सुनिदाजी, म नि हजुर सानो कमेन्ट गर्नु के भनेर। ए हस् हजुर 3 मिनेट है हजुर। म त एउटा अब कृषि विज्ञको नाताले कमेन्ट गर्छु प्रविधि सम्बन्धी होइन। ऋण दिने र सहजकर्ताहरूको सबको मुख्य उद्देश्य के भने कुनै पनि कृषि आयोजना सक्सेस बनाउनु हो। अनि एउटा कुरा चाहिँ म यो धेरै साथ राखे हुँदैन, के भन्न चाहन्छु भने कुनै पनि कृषि विषयको त्यो त्रिपक्षीय भनौँ होइन, सहजकर्ता ऋण लिने दिनेले त्यो विषयको विज्ञता खोजेको हुन्छ कि हुँदैन भन्छु हेर्नुहोस्। म चाहिँ नि के भन्छु, जहाँ पनि लागु हुन्छ त्यसै जहिले नि म के भन्छु भने विज्ञ भने म त्यो व्यक्तिलाई भन्छु जसले पढेर सफलतापूर्वक कार्य सम्पादन गरे हुन पर्यो। त्यसैले ऋण लिने दिनेले पनि त्यस्तो विज्ञको राय सल्लाह लिने प्रावधान राख्या हुन्छ कि हुँदैन। मलाई चाहिँ के लाग्छ भने त्यस्तो विज्ञलाई पनि को राय सल्लाह लियो भने त्यो कृषि आयोजना सफल हुने सम्भावना बढ्छ भन्न खोजे हो। यति हो सुनिताजी, थ्याङ्क यू। हस् धन्यवाद। अब यो हामी कुराहरू लेख्दै गर्दै जाने बेला भन्दै जानेछौँ हरेक ठाउँमा विज्ञ चाहिन्छ भनेर। अब यो विज्ञतालाई नै चाहिन्छ भनेर आज हामीले 2 जना सिए र केस स्टडीको लागि शर्मिलाजीलाई हामीले आज आमन्त्रित गरेका हौँ। हामीले उहाँहरूको कुरा सुन्यौँ। अरू कसैको केही प्रश्न छ हजुरहरू? सुनिताजी म थपौँ यहाँ, तपाईँले सिए को कुरा गरिरहनु भएको छ। मैले चाहिँ के भन्न खोजे भने यदि धान सम्बन्धी कृषि प्रोजेक्ट छ भने धानको विशेषज्ञ मैले भने जस्तो विज्ञ माछा तरकारी फलफुल जुन पनि हुनसक्छ त्यस्तो विज्ञको पनि हुनु पर्यो भन्न खोजे। होइन मैले बुझेँ त, त्यही भएर हामीले पनि आज यी सबैसँगै अब यो एकाउन्टको पनि विषय टर्मिनोलोजीहरूको पनि विज्ञ चाहियो भनेर हामीले पनि यता विज्ञलाई डाक्यौँ भनेर मैले जोड्न मात्र खोजेको हो। धन्यवाद। मैले अरू कोही हुनुहुन्छ? सुजनाजी
यहाँ मैले सुजनालाई देखाएको थिएँ हाम्रो। ओके, हुनुहुन्न जस्तो लाग्यो। म्याम ओके सुजनाजी, मलाई एक्चुअली सर र यो बैंकमा लोन प्रोसेसको बारेमा अलिकति यहाँ हाम्रो भनिदिनुहोस् न। एकजना सरले सोधे हुनुहुन्छ होइन, 3 मिनटमा सकाइदिनुहोस् न। सुजनाजी चाहिँ हाम्रो कृषि कार्डको कोअर्डिनेटर हुनुहुन्छ, साथै यो बैंकसँग एसेस गराउनलाई उहाँले गरिदिनुहुन्छ। ल सुजनाजी, हजुर टेन्टेटिभ सामान्य सानो कुरा कसरी बैंकसँग लोन प्रोसेस गर्ने चाहिँ गरिदिनुहोस् न। हजुर, तपाईमा नमस्कार पुनः एकपटक। म सुजना भिडियो अन छ भने खोल्नु मिल्छ भने खोल्नु होला। ओके हजुर सुजनाजी। हजुर, अब यो सर्टेन टाइम मैले अहिले हजुरहरू सबैको कुरा सुने। हजुरहरूको प्रश्न पनि सही हो, किनभने ब्याङ्कले पनि विभिन्न समयमा धेरै टाइम लगाएर एड दिँदाखेरि एउटा समय र काम हुँदै गर्दाखेरि धेरै समयहरू भन्ने कुराहरू धेरै सुनिरहेको छौँ मैले किसानहरूसँग काम गर्दा पनि। तर एउटा कुरा कस्तो हुन्छ भने हामीले के बुझ्नुपर्छ भने कुनै पनि कुरा म पनि आफै पनि एउटा कमर्स ब्याकग्राउन्डबाट हुँ, गर्दा यो एग्रिकल्चर सेक्टरको विषयमा पनि जान्ने एकदमै ठुलो मौका पाएँ मैले। त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो भने मैले कमर्सियल्ली पनि एउटा कुनै पनि बिजनेस सुरु गर्दाखेरि कमर्सियल्ली र त्यसमा हुने प्र्याक्टिकल लाइफ कति टाइम लाग्छ। अब जस्तै उहाँको 3 to 4 मन्थ्समा राम्रोसँग प्रोडक्टिभिटी देखिन्छ, रिपेमेन्टको कुरा त्यहाँ सजिलैसँग गर्न सकिन्छ। तर अर्को के देख्यो भने अलिकति धेरै टाइम लाग्यो, जस्तै 1 year 1.5 year, त्यसपछि मात्रै त्यो प्रोडक्सनको चाहिँ धेरै गाह्रो भयो। त्यसैले चाहिँ के गर्नुपर्छ सबैभन्दा एउटा भन्दाखेरि चाहिँ ब्याङ्कले फुल्ली कसैलाई पनि इन्भेस्ट गर्दैन भन्ने कुरा चाहिँ एउटा मेन्टालिटी चाहिँ सबैजना इन्भेस्ट जसले गर्न खोजिरहनु भएको उहाँले चाहिँ राख्नै पर्छ। 32 चाहिँ सहज रूपमा किसान आफैले पनि अथवा भनौँ जसले पनि बिजनेस सुरु गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ सहज हुन्छ त्यसमा रन गर्नलाई। अब किसानबाट किसानी पेसामै लाग्दै हुनुहुन्छ, अब होइन म टोटली ब्याङ्कमा नै निर्भर भएर मेरो काम सुरु अलिकति हजुर आज मेरो नेटवर्क अलिकति कमै जस्तो लागिरहेछ। म सकेसम्म चाहिँ म एक्सप्लेन गर्न खोज्दैछु, नभए अर्को सेसनमा पनि हामी हुन्छौँ भन्ने कुराहरू कन्टिन्यू गर्छौँ हामी। हजुर, अघिकै कुरामा जोडेँ मैले, जुन कुरा चाहिँ किसानहरूले आफ्नो काम सुरु गरिसकेपछि चाहिँ टोटली ब्याङ्कमै निर्भर नभइकन 30 to 40% आफ्नो इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ ब्याङ्कलाई पनि एउटा किसानमाथि ट्रस्ट गर्ने ठाउँ हुन्छ, एउटा पोइन्ट। अनि सेकेन्ड पोइन्ट के हो भने हामी किसान आफैले पनि आफ्नो इन्भेस्टमेन्ट अघि पनि कुरा निक्लेको थियो, जब हामीले इन्भेस्टमेन्ट गर्छौँ त्यति बेला चाहिँ क्यालकुलेसन राख्दैनौँ। तर जब इन्कम हुन थाल्छ, मेरो 1 लाख आज बेचिसकेपछि सामान आयो भने चाहिँ मेरो यो 1 लाखै मेरो उत्पादनको पैसा हो है भनेर हामीले त्यो चाहिँ क्यालकुलेट गर्छौँ कि। तर त्यसमा हामीले कति खर्च गर्यौँ, त्यसमा कति जति एक्सपेन्सेस लाग्यो, अब स्टाफ राख्नु भयो होला, अरू विभिन्न एक्सपेन्सेसहरू जहाँबाट रिटर्न हुँदै गर्दैनौँ। त्यसले गर्दा ब्याङ्कलाई देखाउँदाखेरि हाम्रो सिए अब अघि पनि निक्लेको कुरा सिएहरूले अथवा भनौँ जसले पनि स्टेटमेन्टहरू बनाइदिनुहुन्छ उहाँले चाहिँ के गर्नुहुन्छ भने एउटा ओभरअल भ्यू मात्रै राखिदिनुहुन्छ। यति इन्भेस्ट गरेर चाहिँ यति कमाइ हुन्छ उहाँहरूको, यतिसम्म तिर्न सक्नुहुन्छ अथवा भनौँ यतिसम्मको चाहिँ उहाँहरूको ब्याङ्कमा देखिन्छ भन्ने कुराले राख्नु भएको हुन्छ। तर हामीले चाहिँ अल्छी के गर्छौँ भने ब्याङ्क जान भनेपछि डराएर 1 हप्तापछि गर्छौँ हामी, 1 हप्तापछि राख्छौँ सेभिङमा भन्छौँ अथवा के गर्छौँ, तर बिचमा हामीले इन्कममा नदेखाइकन हाम्रो एक्सपेन्सेसमा गइसकेको हुन्छ कि, जुन कुरा चाहिँ हामीले बिर्सिन्छौँ। हो त्यो कुराहरू चाहिँ अलिकति हामीले पनि आफ्नो साइडबाट ब्याङ्कमा पनि आफ्नै समस्या छ, हामी इन्भेस्ट गर्न खोज्ने अथवा काम गर्ने मान्छेलाई पनि आफ्नै समस्या छ। त्यसले गर्दाखेरि चाहिँ जति ब्याङ्कले प्रोसेस वाइज अथवा भनौँ जति पनि प्रोफेसनल तरिकाले खोज्छ त्यसको एटलिस्ट 50 to 60% मात्रै हामीले हिसाबहरू चाहिँ आफ्नो तर्फबाट राख्ने हो भने हामीले ब्याङ्कसम्म जाने बेला चाहिँ एज अ प्रुफ देखाउन सजिलो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सुजनाजी हजुर म्याम तपाईको एकदमै उ भयो, हामी अर्को हप्ता सुन्छौँ तपाईको अलिकति भएपछि। हाम्रो नमुना फलफुलकोले हात उठाइराख्नु, तपाईले कुरा राख्नु भयो हो, नमुना फलफुल गोर्खा। अब मैले अन्तिममा एक्चुअली 1-1 मिनट जस्तै कुराहरू सुन्न खोजेँ है।
हाम्रो शर्मिला म्यामबाट अनि त्यसपछि हाम्रो सिए सरहरू दुवैजनालाई क्वेसन चाहिँ अब हाम्रो हातबाट बैंकले दिने नदिने गर्ने या फेसबुकमा पनि धेरैजनाले कमेन्ट गर्नु भएको छ, अन्तिममा त कोलाटर नै रहेछ, अन्तिममा त यो नै रहेछ भनेर चाहिँ सबैजनाले भनिराख्नु भएको छ होइन। हाम्रो तर्फबाट चाहिँ के तयारी गर्नुपर्छ जसले गर्दा चाहिँ हाम्रो कागज हुन्छ भन्ने कुरा उहाँ हाम्रो नमुना फलफुल गोर्खा भर्खरै देख्नु भएको छ, सुन्नु भएको छ तपाईँले के कुरा राख्न खोज्नु भयो हो? यो उपत्यका बाहिरबाट कनेक्सन अलिक समस्या जस्तो छ। हामी ल शर्मिलाजीबाट सुरु गरौँ वा पुष्करजी रमेशजी जसले भन्नु सुरु गर्नु भए पनि हुन्छ हजुरहरू। हाम्रो तयारी चाहिँ के हुनुपर्छ, हामीले के गर्दा चाहिँ साँच्चीकै त्यो लगानीकर्ताको लगानी बैंक पनि लगानीकर्ता हो, अरू पनि लगानीकर्ता हो, लगानी पाउन सक्षम हुन्छ होला। पुष्कर सर मैले सुरु गरेँ म्याम। हजुर। पहिलो कुरो सबभन्दा पहिलो कुरो भनेको हामीलाई विषयगत ज्ञान पुरा हुनु पर्यो। जस्तो हामीले तरकारी खेती गरिरहेछौँ भने तरकारी खेतीको बारेमा, त्यसको व्यवसायको बारेमा, हामीले तरकारी खेती गर्दाखेरि आउने समस्या चुनौतीको बारेमा र त्यो तरकारी खेती गर्ने ठाउँको बजारको बारेमा, हामीले तरकारीको बिउ बिजन के लगाउँछौँ कस्तो लगाउँछौँ त्यो विषयगत ज्ञान चाहिँ पूर्ण रूपमा हुनु पर्यो। दोस्रो कुरा भनेको विषयगत ज्ञान मात्रै भएन, त्यसलाई हामीले ब्याङ्कसँग जाँदाखेरि फाइनेन्सियल टर्ममा जानुपर्छ। फाइनेन्सियल नलेज छ भने आफैले नै हामी काम गर्दैछौँ, हामीले यो लेभलमा काम गर्दैछौँ, हामीले यति आम्दानी गर्छौँ, यति खर्च हुन्छ जस्तो, यति प्रफिट हुन्छ, तर हामीलाई चाहिँ यो कुरामा यति फन्ड सर्ट हुन्छ, त्यो भएर हजुरले हामीलाई सहयोग गरिदिनु पर्यो अथवा लगानी गर्नु पर्यो। यदि उहाँ फाइनेन्सियल नलेज छैन भने सहयोगकर्ताको सहयोग अभियसली दिनु पर्यो होइन, त्यो कुरा गर्नु पर्यो। अनि दोस्रो कुरा चाहिँ हामीले अब यो कोल्याटरल छ कि छैन, कोल्याटरलको चाहिन्छ भने ब्याङ्क अहिले पछिल्लो समयमा आएको छ त्यो कुराहरू, त्यो अब तपाईँको त्यो कुराहरूमा चाहिँ जान सकिन्छ। तर अब अलि ठुलो कर्जा लिने हो भने कोल्याटरल नभएको काम हुँदैन। 10 लाख कृषि योजना राखेर दिने भन्ने कुराकानी थियो, त्यो के त्यसमा जान सकिन्छ। त्यसबाट अलि अप्ठ्यारो मानेको छ, तर व्यवसाय राम्रो छ र उहाँहरूले आफ्नो योजना राम्रोसँग सुनाउन सक्नुभयो भने ब्याङ्कले झट्ट नाइ चाहिँ भन्नुहुन्न, कुनै मानसिकता किन फरक पर्ने कुरा भइरहेको थियो। दोस्रो कुरा यो अहिले बिचमा अडिटको कुरा आएको थियो, अडिटको कुरामा मैले जोड्न चाहेँ। अडिटको कुरा चाहिँ यो अडिटरको कुरा चाहिँ अडिटरले अडिट रिपोर्ट हेरेर लोनै देखिँदैन कि त्यो भनेको त्यो अब त्यस्तो भएपछि अप्ठ्यारो हुन्छ। उहाँले एटलिस्ट कमसे कम फाइनेन्सियल रिपोर्ट बनेपछि मेरो के भनेर थाहा छैन सोध्नु पर्यो होइन। आफ्नो व्यवसायको सम्बन्धमा रिपोर्ट बन्दैछ, त्यसपछि छप्पा लागेर अनि त्यसपछि त्यो रिपोर्ट लिएर अन्त जान्छ सबैसँग जाने भने त्यो कमसे कम के आएको छ भनेर उहाँलाई जानकारी नभए पनि सोध्नु पर्यो र जानकारी लिनु पर्यो, त्यो कुरा हो। अनि एउटा हाम्रो बडा सरले एक्सपर्टको कुरा उठाउनु भएको थियो। एक्सपर्टको कुरामा चाहिँ सानोतिनो कुरामा चाहिँ हामीले अब एक्सपर्टको अब त्यो के भन्छ सहयोग लिनलाई गर्नलाई अब फाइनेन्सियली पनि सम्भव हुँदैन होइन। अलिक ठुलो कुरामा चाहिँ अब एक्सपर्ट हामीले खोजी पनि रहेको हुन्छौँ, त्यो सर्कलमा नभएर कतिपय अब यो व्यवसाय गरिरहेकै साथीहरूसँग छलफल गरेर गरिरहेको छौँ। अहिले चाहिँ अलिक ठुलो अब त्यस्तो उस भयो भने चाहिँ अब गऱ्यो हुनाले उहाँहरूको सर्भिस सपोर्ट पनि गर्न सक्नुहुन्छ। अब हामीले अथवा कृषकको तर्फबाट काम गर्ने भएको हुनाले अथवा उद्यमीको तर्फबाट काम गर्नु भएको हुनाले उहाँ हजुर म्याम, अहिलेसम्म आएका केही कुरा सम्बोधन गर्नुपर्ने र के तयारी गर्नुपर्ने छोटोमा भनिदिनुहोस् न। सबभन्दा मेन कुरो नै पुष्कर सरले भने जस्तै हो होइन, कि आफूले कुन काम गर्न जान लागेको त्यसको बारेमा प्रोपर नलेज हुनु पर्यो र त्यसपछि त्यसलाई प्रेजेन्ट गर्नको लागि आफूले सकिन्छ भने आफैले ब्याङ्कको सहयोग लिएर बनाएर उनीहरूले खोजे अनुसार बनाएर दिने या त सहयोगकर्ताको हाम्रो सहयोग चाहिँ लिन सकिन्छ र डकुमेन्टहरू चाहिँ एकदम प्रोपरली हजुर र डकुमेन्ट पनि जुन आधारमा छ
त्यही आधारमा प्रस्तुत गर्नु पर्यो। शर्मिलाजी हजुर केही छ भन्नु लास्टमा लास्टमा डकुमेन्ट तयार पार्ने अनुभवको कुरामा हैन अब अरूलाई सुझाव दिनु पर्दा अरू उद्यमीहरूलाई अगाडि बढ्नको लागि के छ हजुरको सुझाव केही छ? अब अरू उद्यमीहरूलाई पनि अब मेन त सरहरूले भनेको नै आउनु पर्यो। पहिला त डकुमेन्ट के कसरी चाहिने हामी स्वयं उद्यमीहरूले बुझेर जानु पर्यो हैन। त्यहाँ कति कुराहरू अब त्यो ब्याङ्कको स्टेटमेन्ट पैसाहरू डिपोजिटमा भन्दा पनि अब आफूले सजग भएसम्म मिलाएर ब्याङ्कलाई अलिकता आफ्नो डकुमेन्ट डह्रो बनाएर ब्याङ्कले चाहिँ यो भएन ऊ भएन भनेर फर्काउने हिसाबले होइन कि मैले यस्तो गर्दैछु उस्तो यसरी गर्दैछु भनेर अलि ब्याङ्कलाई बुझाउने हिसाबले जानु पर्यो। अर्को त कति कुराहरू स्वयं उद्यमीहरूलाई पनि लोनको बारेमा पनि सबैलाई थाहा पनि छैन। त्यो पनि सरहरूले भनेको कुराहरू पनि पुग्छ। कति ठाउँमा स्वयं कृषकहरूले अब एउटा कुरा बुझेको हुन्छ एउटा व्यवहारमा लागु हुन्छ भनेपछि अलि जो उद्यमीहरू छ कृषि लोन अथवा यो लोन लिनको लागि चाहिँ अलिकता हाम्रो राज्यले अथवा ब्याङ्क तर्फबाट पनि उहाँहरूलाई उद्यमीहरूलाई लोनको बारेमा बुझाएर जाँदा र हामीले पनि आफू यो गरेदेखि चाहिँ हामी यस्तो हुन्छौँ है भनेर बुझेर जाँदा राम्रो हुन्छ जस्तो लाग्छ। हामी उद्यमी हाम्रो राज्य र ब्याङ्कहरू सबैले अलिकता यसमा चाहिँ व्यावहारिक रूपले जाँदाखेरि अझ सजग र आगामी दिनमा पनि सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँ जुन बिना धितो लोन भन्नेमा चाहिँ मैले धेरै समस्याहरू देखाएको छु। यो थोरै भन्न चाहन्छु। जस्तै जो युवाहरू काम गर्न चाहनुहुन्छ उहाँको लागि बिना धितो लोन भनेको हुन्छ वास्तवमा लोन पाएको होइन। कुनै ब्याङ्कले ठाडो जग्गा रोका गर्नुपर्ने भनेको हुन्छ उहाँको आफन्तहरूले मान्नु भएको हुँदैन। यसमा चाहिँ अब न्युज एकपट्टि व्यवहारमा एकपट्टि हो कि के हो जस्तो लाग्छ। अब बिना धितो भनेको हुन्छ तर ठाडो जग्गा रोका गर्नुपर्छ। तपाईँहरूको कहाँको जग्गा धितो छ भने हुन्छ उद्यमीको आफ्नो पनि हुँदैन र उहाँको आफन्तले पनि राख्न चाहनुहुन्न। यसमा चाहिँ के हो मैले आफैले पनि बुझ्न सकेँ होइन। 2-3टा उद्यमीहरूको लागि मैले 2-3टा ब्याङ्कमा जाँदाखेरि क्वेसन चाहिँ आएको थियो त्यो ठाडो रोका गर्नुपर्ने हुन्छ भनेर चाहिँ क्वेसन आएको छ। यसमा चाहिँ के हो म आफैले पनि वास्तविकमा त्यहाँ जाँदाखेरि र क्वेसन आन्सरहरू बुझेको छैन। बिना धितो उद्यमी लोन भने हुन्छ ब्याङ्कले चाहिँ ठाडो रोका नगरिकन हामी दिन्नौँ भनेर त्यो डिल गरे हुन्छ। स्वयं 3-4 उद्यमीको लोनको लागि जाँदाखेरि स्वयं ब्याङ्क र हामीहरू पनि कुरा भइरहेको थियो कि यसमा चाहिँ। हस् धेरै धेरै धन्यवाद। शर्मिलाजीले भन्नुभयो जस्तो धेरैवटा समस्याहरू पनि छन् धेरैवटा समाधानहरू पनि छन्। हाम्रो प्रयास भनेको ती समस्या समाधान जतिवटा पोलिसी बन्यो जतिवटा चाहिँ नीतिहरू बन्दै गयो त्यो नीतिमा टेकेर कसरी उद्यमीहरूलाई सहजीकरण गर्नु भनेको हो। R&D इनोभेटिभ सोल्युसनले विभिन्न सेक्टरमा यसरी नै काम गरिराखेको छ र विभिन्न सेक्टरहरू विभिन्न क्षेत्रहरूमध्ये SS2 फाइनेन्स पनि एउटा हो। तपाईँहरूलाई अब अझ बढी कुराहरू केही जानकारी लिन मन लाग्यो बैङ्कहरूसँग कनेक्सनको लागि गर्नु पर्यो वा लगानीकर्तासँग लगानी गर्नको लागि कनेक्सन हुनु पर्यो वा नभए हामीले एउटा ल्याडर फन्ड भनेर पनि एउटा नयाँ कार्यक्रम सुरु गरेका छौँ। त्यस्ता केही पनि SS2 फाइनेन्ससँग रिलेटेड कार्यक्रमहरू गर्नु पर्यो भने हामीलाई सम्झाउन सक्नुहुन्छ। तपाईँले आफ्नो डिटेल्स चाहिँ www.krisicard.com मा पनि पठाउन सक्नुहुन्छ। अब हाम्रो उद्देश्य के हो भने तपाईँ तयारी भएर अगाडि बढ्नुहोस् भन्ने हो। हाम्रो अनुरोध तपाईँहरू तयार भएर अगाडि बढ्नुहोस्। आजको कुरा पनि आज हाम्रो सीए साहबहरू दुवैजनाले भन्नुभयो यो कुराहरू चाहिँ भनेर। अब उहाँहरूलाई पनि तपाईँले हाम्रो R&D इनोभेटिभ सोल्युसनमै कन्ट्याक्ट गरेर पनि कनेक्ट हुन सक्नुहुन्छ। सुजना म्यामले तपाईँहरूलाई कन्ट्याक्ट गरिदिनुहुन्छ। त्योसँगै हाम्रो डेभलपमेन्ट अलायन्स नेपाल भनेर हाम्रो सहयोगी संस्था हुनुहुन्छ। उहाँहरूले ठुलो ठुलो प्रोजेक्टको लागि सम्पूर्ण कामहरू उहाँहरूको अनुभव सहितको सम्पूर्ण कामहरू सम्पूर्ण सेवाहरू उहाँले दिनुहुन्छ। आज हामीसँग सर्कलमा यसरी नै अरू पनि महानुभावहरू हुनुहुन्छ। तपाईँहरूको जे सेवा छ जस्तो सेवा छ एकअर्कालाई सहयोग गरेर गरौँ। सजिलै त कुनै पनि कुरा पाइँदैन होइन। सजिलै नपाउने भएकोलाई मेहनत पर्छ। अब त्यसको लागि हामी तयारीका साथ मेहनत गरेर गयौँ भनेदेखि हामीले पाउँछौँ पाउनलाई अलिक सहज हुन्छ भन्ने कुरा चाहिँ हाम्रो अनुरोध हो। त्यसको लागि तयारीलाई के गर्नुपर्छ भन्ने कुराहरू हामी हरेक हप्ता कुरा गरिरहेछौँ र हरेक हप्ता तपाईँले सुन्दै जानु होला।
त्यसपछि पहिलेका कुराहरू धेरैजनाले भन्नुहुन्छ कुन बैंकबाट कसरी ऋण पाउने कसरी ऋण गर्ने भने त्यसको लागि हाम्रो युट्युबमा इयर फार्म टिभी भनेर URFARM टिभी भनेर इयर फार्म टिभी भनेर छ। त्यसमा चाहिँ हरेक बैंकका हामीले क्रेडिट चिफहरूसँग कुरा गरेका छौँ। त्यो कुराहरू त्यसमा छ, तपाईँले हेर्नुहोस् र अपडेटको लागि सब्सक्राइब पनि गर्नुहोस्, जसले गर्दा तपाईँहरूले यो कुराहरू चाहिँ हरेक पटक हामीले यो 1 घण्टा 1.5 घण्टाको समयमा विषय बाहेक अरू कुराहरूमा जवाफ दिन नसक्ने पनि हुन सक्छौँ। त्यसको लागि माफी पनि चाहन्छौँ। अब यो कुरालाई आजलाई समराइज पनि गरिदिनु हुन र यहाँ आउनुभएका सबैलाई धन्यवाद पनि दिइदिनु हुन। डेभलपमेन्ट अलायन्स नेपालका हाम्रा तोयनाथ पाण्डे सरलाई मैले अनुरोध गर्न खोजेँ। तोयनाथ सर हजुर हुनुहुन्छ? तोयनाथ सर नमस्कार। नमस्कार। अनि थपथाप पनि गर्नु होला है सर, अब यो आज दिउँसभरि आज हाम्रो कुरालाई। हजुर ल धन्यवाद सुनिताजी। बडा खुसी लाग्यो मलाई। हाम्रो शर्मिला राउतजी उद्यमी हुनुहुन्छ, उहाँले चाहिँ प्रश्न राखिरहनु भएको थियो, जिज्ञासा राखिरहनु भएको थियो। बडा मन छुने किसिमले 1 वर्षसम्म कुनै ब्याङ्कमा धाउँदाखेरि पनि ऋण पाउन सकिएन भन्ने कुरा, त्यहाँबाट मैले सबै कुराहरू सुन्न पाएँ। यो सबै आजको हाम्रो पुष्कर पोखरेल सर, हाम्रो रमेश पटेल सर र हाम्रो मेरा सहयोगी मित्रहरू सबैको कुराहरूलाई सुन्दाखेरि मैले समराइज गर्न चाहन्छु। यो हामीले ब्याङ्कर्सहरूले हेर्ने अनि उद्यमीहरूले पनि बुझ्न पर्ने कुरा के छ भने हामीले सबैलाई एउटै बास्केटमा नराखौँ। सबभन्दा पहिला क्याटेगोराइज गरौँ। सानो व्यवसाय गर्न चाहनेहरू हुनुहुन्छ भने त्यसलाई ब्याङ्कले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। साना व्यवसायीहरू भनेर एउटा क्याटेगोरी राखौँ र त्यसलाई चाहिँ ब्याङ्कले सिम्पल तरिकाले हेर्छ। जस्तो 10 लाखसम्मको ऋण कसैले लिँदै हुनुहुन्छ भने ती साना व्यवसायी अन्तर्गत पर्छन् र तिनीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अति सरल हुन्छ ब्याङ्कको। त्यसो हुँदाखेरि हामी उद्यमीहरू कुन लेभलको चाहिँ व्यवसाय गर्न खोजिरहेछौँ भनेर पहिला आफू क्लियर हुनु पर्यो। यदि 10 लाख भित्रको व्यवसाय हामीले कुखुरा पालन अथवा बाख्रा पालन अथवा गाई पालन अथवा तरकारी खेती के गर्न चाहेका हौँ भने हामीले सिम्पल हामीसित के आइडिया हुनु पर्यो भने हामीले त्यो व्यवसाय कहाँ गर्ने हो र त्यसको लागि जग्गा हामीसित कहाँ छ, अथवा पशुपालन हो भने त्यसलाई गोठ बनाउने घाँस लगाउने ठाउँ हामीसित मिनिमम अब अहिले चाहिँ लाइभ स्टकको नर्म्स अनुसारले ठुलो पशुको लागि 1 रोपनी जग्गा चाहिन्छ। सानो बाख्राको लागि चाहिँ 4 वटा बाख्रा पाल्दा 1 रोपनी जग्गा चाहिन्छ। हो त्यस्तो चिज हामीसित छ कि छैन? 1 नम्बर। 2 नम्बर त्यो व्यवसाय हामीले कहाँ गर्ने हो, जस्तो ललितपुरमा गर्ने हो कि भक्तपुरमा गर्ने हो कि अथवा कहाँ गर्ने हो त्यो ठाउँ यकिन गरौँ। र ब्याङ्कर्सहरूले हेर्ने के हो भने सबभन्दा पहिला यो मान्छेले रियलमा त्यो व्यवसाय गर्न चाहेको हो कि अरू कामको लागि चाहिँ त्यो व्यवसायलाई देखाएर पैसा लिन खोजेको हो। सबभन्दा पहिला ब्याङ्क चाहिँ त्यहाँनिर क्लियर हुन खोज्छ। त्यसो हुँदाखेरि यदि तपाईँ व्यवसाय नै हो, उद्यमी नै हो, गर्न चाहेको हो भने सबभन्दा पहिला तपाईँले गर्ने व्यवसाय के हो यकिन हुनुहोस्, राम्रो क्लियरली बताइदिनुहोस् ब्याङ्कमा। त्यसपछि कुन ठाउँमा गर्नुहुन्छ र तपाईँसित पूर्वाधारको लागि जग्गा छ कि छैन, ठाउँ छ कि छैन। यदि तपाईँको जमिन छैन भने लिजमा लिने, लिजमा कम्तीमा पनि 5 वर्ष 10 वर्षको लिज हुनुपर्छ। त्यो चिज तपाईँसित छ कि छैन, त्यो चिजहरू यदि क्लियर भएर जानुभयो भने तपाईँलाई चाहिँ ब्याङ्कमा धेरै सजिलो हुन्छ। त्यसपछि आयो मझौला। मझौला भनेको 10 लाखदेखि माथि तपाईँ 50 लाखसम्मको ऋण लिनुहुन्छ भने त्यहाँ चाहिँ अलिकति के हुनु पर्यो भने अलि बढी डिटेलहरू चाहियो, तपाईँलाई पनि ज्ञान हुनु पर्यो। जस्तै अब लेयर्सको फार्म तयार गर्दै हुनुहुन्छ भने तपाईँ कुन जातको कुखुरा पाल्दै हुनुहुन्छ, क्या अब त्यो अन्डाहरू कहाँ सप्लाई गर्नुहुन्छ, त्यहाँ त अब के कुरासम्म आउँछ भने तपाईँको चल्लाहरू कहाँबाट किन्नुहुन्छ, तपाईँले दानाहरूको व्यवस्थापन कहाँबाट गर्नुहुन्छ, त्यसको म्यानेजमेन्ट कसरी गर्नुहुन्छ, तपाईँसित टेक्निसियन छन् कि अथवा कोसित लिङ्क हुनुहुन्छ, तपाईँको मार्केट कहाँ हो, त्यहाँसम्मको कुराहरू हेर्ने हुन्छ। र अनि अब अघि पनि हाम्रो एकजना ब्याङ्कर्स बहिनीले भन्नुभएको थियो 100% ब्याङ्कले लोन दिँदैन। तपाईँ म्याक्सिमम कति आशा गर्नुहोस् भने 80% कृषिमा चाहिँ ब्याङ्कहरूले लगानी गर्न सक्छन्, सबभन्दा धेरै भनेको। नत्र भने 60-70% भन्दा माथि ब्याङ्कहरूले दिँदैनन्। त्यसो हुँदा
तपाईको एउटा मोटामोटी के आउनु पर्यो भने यदि त्यसको लगानी तपाईँ टोटलमा यति हो भने यति पैसा मसँग छ भनेर एउटा तपाईले चाहिँ त्यो एस्युरेन्स चाहिँ ब्याङ्कलाई दिनु पर्यो। त्यो चाहिँ मजेउला खालको भयो भने र अर्को चाहिँ व्यावसायिक स्तरका ठुला 50 लाखदेखि करोडौंसम्मका योजनाहरू हुन् भने त्यसमा चाहिँ अब डिटेल चाहिन्छ। जस्तो अघि रमेश पटेल सरले जुन अलिकति हाइली टेक्निकल कुराहरू गर्नुभयो, उहाँले डेब्ट सर्भिस कभरेज रेसियोहरू हेर्छ, तपाईँको इन्कमको रेसियो ट्रेन्ड कसरी गछ त्यो हेर्छ। त्यो चाहिँ ठुला व्यवसायका लागि हो। त्यसलाई चाहिँ सानालाई पनि त्यो कन्फ्युज भएर एकदम सबै आत्तिनी त्यो हुन जरुरी छैन। साना र मजेउलाको लागि ब्याङ्कहरूले हेर्ने दृष्टिकोण एउटा सिम्पल दृष्टिकोण छ। एउटा मुख्य कुरो तपाईँले त्यो व्यवसाय गर्ने हो कि होइन, तपाईँले त्यो एस्युरेन्स दिलाउनु पर्यो। अनि दोस्रो कुरो के हो भने त्यसको मिनिमम पूर्वाधारहरू तपाईँसँग हुन पर्यो। त्यति भयो भने ब्याङ्कहरूले ऋण दिन्छन्। अब यसमा कोल्याट्रलको कुरा चाहिँ के छ भने अहिले चाहिँ जस्तो लाइभ स्टकका प्रोजेक्टहरू आज हामी विशेष गरेर यो कृषिसित सम्बन्धित प्रोजेक्टहरू हुँदा अहिले इन्सुरेन्सको कुरा छ। गभर्मेन्टले इन्सुरेन्स चाहिँ लागू गरेको छ, 75% प्रिमियम दिएको छ। त्यसो हुँदा ब्याङ्कर्सहरूको लागि पनि एउटा के हो भने यो डबल एस्युरेन्स हो। यदि इन्सुरेन्स गरेको हुन्छ त्यो प्रोजेक्ट भने ब्याङ्कलाई चाहिँ अरू बढी सुरक्षित हुन्छ। त्यसो भएको हुनाले अब यो विषयमा पनि अलिकति ज्ञान हुन जरुरी छ। अब आज एकै दिनमा हामी धेरै कुराहरू गऱ्यौँ भने यो अलि जटिल हुन्छ। अघि हाम्रो पुष्कर पोखरेल सरले भनेका कुराहरू असाध्यै व्यावहारिक छन्। वित्तीय साक्षरता जरुरी छ, अलिकति रेकर्ड किपिङ हुनुपर्छ, एकाउन्ट थ्रु कारोबार गर्नुहोस्, पेटी क्यास राख्नुहोस्, आफ्नो व्यवसाय जहाँ सञ्चालन गर्नुहुन्छ त्यहाँ चाहिँ आफ्नो पेटी क्यास राखेर दिनानुदिन हुने खर्चहरू त्यसबाट चलाउनुहोस्। र अरू चाहिँ ब्याङ्क थ्रु गर्नुभयो भने यो धेरै राम्रो हुन्छ। र अहिले चाहिँ ब्याङ्कहरूले पनि कसरी सहयोग गरौँ भनेर उनीहरूको पनि हेल्प डेस्कहरू हुन्छन्। उनीहरूले पनि विभिन्न कर्मचारीहरूलाई चाहिँ कृषि सम्बन्धी ट्रेनिङहरू पनि दिइराखेका छन्। अरू थप ट्रेनिङहरू चाहिएको बखतमा जस्तो हाम्रो डेभलपमेन्ट एलायन्स नेपालले कमर्सियल ब्याङ्कको स्टाफहरूलाई कृषिमा जाँदाखेरि कसरी, अघि भोला सरले भन्नुभयो टेक्निकल विषयमा त नलेज चाहियो नै। तपाईँको लेयर्सको 10,000 लेयर्सको पोल्ट्री फार्म खडा गर्छ भने उसले कुनै टेक्निसियनसँग कन्सल्ट नगरिकन त उसको प्रोजेक्टै तयार हुन सक्दैन। कसैले हर्टिकल्चर फार्म गराउन खोजिरहेछ, 50औं बिघाको 100औं बिघाको हर्टिकल्चर फार्म गराउने हो भने त्यहाँ स्पेसल हर्टिकल्चरिस्टसितको उसको चाहिँ कन्सल्टेसन नभइकन त उसको प्रोजेक्टै तयार हुँदैन। त्यो प्यारामिटरहरू जुन टेक्निकल प्यारामिटरहरू हुन् त्यो त विशेषज्ञबाटै लिने हो। त्यसपछि बल्ल फाइनेन्सियल एनालिसिस, हाम्रो सिएसआरहरू अरूले गर्ने कुरा त्यसपछिका कुरा हुन्। त्यसो हुँदाखेरि यी चिजहरूलाई मिलाउँ र अहिले हामीले किसानहरूले उद्यमीहरूले मिक्स नगरौँ यसलाई। 10 लाखसम्मका साना व्यवसायहरूलाई अहिले ब्याङ्कहरूले धेरै सरल गरेको छ। तपाईँहरूको सरल किसिमले आउनुहोस्। अब हामीलाई ब्याङ्कमा के अनुभव छ भने कर्जा लिन भनेर आउनुहुन्छ अनि तपाईँ चाहिँ के गर्न खोज्नु भएको छ भन्दा सर केमा कर्जा पाइन्छ भन्नुहुन्छ। अनि कोट्याउँदै जाँदा तपाईँलाई खास केलाई चाहिएको भन्दा छोराको व्रतबन्ध गर्न, छोरीको विवाह गर्नको लागि चाहिएको सर, यो के भनेर निकाल्न मिल्छ भन्ने। अब त्यो गऱ्यौँ भने के हुन्छ भने त्यो ब्याङ्क पनि डुब्छ अनि उहाँ पनि आफै डुब्नुहुन्छ। त्यस कारणले हो त्यस्ता चिजमा चाहिँ हामी ब्याङ्कमा ऋण लिन नजाउँ। यदि तपाईँले वास्तविक रूपमै व्यवसाय गर्ने हो भने तपाईँ यकिन हुनुहोस्, गाई पाल्ने हो भने ल मैले 5 वटा गाई पाल्छु, प्रत्येक गाईले चाहिँ कम्तीमा पनि 15 लिटर दुध दिन्छ, मैले एक सिजनमा यति दुध चाहिँ बेच्छु, यो गरिसकेपछि मेरो नाफा यो हुन्छ। 1 वर्षको नाफा तपाईँ निकाल्ने बित्तिकै 5 वर्षको अघि प्रोजेक्सनको कुरा आएको थियो नि, त्यही हो। मैले 5 वर्षमा यतिवटा बाछी हुर्काउँछु, यति गाईको दुध बेच्छु र यति मैले इन्कम गर्छु। त्यसो हुँदा तपाईँले दिएको ऋण यति हुन्छ, त्यो ऋण मैले यति वर्षमा चुक्ता गर्छु भन्ने आइडिया तपाईँहरूसित हुनु पर्यो। अब त्यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हिसाब गरेर लेखेर राम्रो बनाइदिने कुराहरू चाहिँ अब साना खालका व्यवसायी हुनु भने ब्याङ्कमै त्यहाँ हेल्प डेस्कमा उहाँहरूले सहयोग गर्नुहुन्छ। अलि ठुला खालका परियोजनाहरू हुन् भने अब त्यस्तो सेवा दिने संस्थाहरू पनि छन्, यहाँहरूले त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसरी जानुभयो भने ब्याङ्कलाई पनि के हुन्छ भने विश्वास हुन्छ। र अर्को कुरा के भने ब्याङ्कमा जाँदाखेरि जहिले पनि एकचोटि भिजिट गर्दाखेरि त्यसलाई चाहिने रिक्वायरमेन्ट के हो सम्पूर्ण ल्याउनुहोस्
र नेक्स्ट टाइम भिजिट गर्दाखेरि ती सबै चिज जुटाएर जानुहोस्। त्यो भयो भने ब्याङ्कलाई पनि सजिलो हुन्छ र तपाईँलाई पनि त्यो प्रोसेस फास्ट हुन्छ। आज चाहिँ समय पनि सायद धेरै भइसकेको छ। बडा राम्रोसित हाम्रा उद्यमीहरू, हाम्रो चाहिँ अब यो पुष्कर सर, त्यसपछि गएर रमेश सर र भोला सर, यहाँ अरू पनि हुन्छ, 23 जना हुनुहुन्छ। म सबैलाई चिन्दिनँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूले धेरै रुचि राखेर सुनिरहनु भएको छ। हामीले यही क्षेत्रमा वित्तीय पहुँच कसरी बढाउने भनेर हामी सबै लागिरहेका छौँ। हाम्रो सुनिताजीले चाहिँ यसमा कोअर्डिनेसन गर्नुभएको छ, R&Dले कोअर्डिनेसन गरेका छ। हामी कोल्याबोरेसनमा अगाडि बढिराखेका छौँ। कहाँनिर हाम्रो सहयोग यहाँहरूलाई जरुरी हुन्छ त्यो बेला हामी सबै तयार छौँ। यति भन्दै आजको यो सम्पूर्ण आयोजकलाई धन्यवाद र जो उपस्थित भएर आफ्ना कुराहरू राख्नुभयो र बडो इन्ट्रेस्टिङ तरिकाले सबैलाई क्लियर गर्न खोज्नुभयो, त्यसको लागि चाहिँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सहभागीहरू सबैलाई आयोजकको तर्फबाट धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। सुनिताजी। ल अब हाम्रो हामी आयोजकबाट धन्यवाद दियौँ। तपाईँहरू सबैजनालाई अर्को हप्ता फेरि भेट्छौँ एउटा छुट्टै कुरा लिएर। हाम्रो सरहरूसँग सबैसँग हामी कुरा गर्छौँ, तपाईँहरूलाई चाहिने विषयमा बोल्छौँ। मैले अघि नै भने एउटा पटकमा हामीले सबै कुरा राख्न नगरौँला, तर कृपया हामी गर्ने प्रयास गरिरहेछौँ। योभन्दा अगाडिको कार्यक्रम, योभन्दा पछाडिको कार्यक्रम केही छ तपाईँहरूले ल यसको बारेमा भनिदिनुहोस्, विज्ञ खोजिदिनुहोस् भनेदेखि हामीसँग विज्ञहरूको समूह छ। हामी भएन भने सरहरू हाम्रो डेभलपमेन्ट अलायन्सले चाहिँ कहाँबाट हुन्छ खोजेर ल्याउनुहुन्छ। तर तपाईँहरूले विषयमा उठान गर्दा त्यो दिन त्यो विषय मात्र कुरा गरौँ भन्ने कुराहरू हामी राख्न चाहन्छौँ। अब कार्यक्रम यहीँ पनि अन्त गर्छौँ। अर्को हप्ता भेटौँला। हस्, बाई बाई। हस्, नमस्ते।